श्रीमद् भागवतम अध्याय 19 सुखदेव गोस्वामीको आगमन। सुत उवाच महीपतिस्तुतत्कर्म गृह्य विचिन्तयन्नात्मकृतं सुदुर्मनाः अहो मया नीचमर्याप्रकृतं निरागसे ब्रह्मणे गूढतेजसे। सुत गोस्वामीले भन्नुभयो, घरतिर फर्किँदै गर्दा महाराज परीक्षितले आफूबाट एकजना निर्दोष तथा शक्तिशाली ब्राह्मणप्रति अत्यन्त जघन्य र अशिष्ट व्यवहार भएको अनुभव गरे। त्यसैले उनी अत्यन्त उदास भए। तात्पर्य, पवित्र आचरण भएका राजा परीक्षित एकजना निर्दोष र शक्तिशाली ब्राह्मणप्रति आफूबाट भएको आकस्मिक तर अभद्र व्यवहारका कारण अत्यन्त दुखी भएका थिए। राजा परीक्षित जस्ता उत्तम कोटिका व्यक्तिद्वारा यस्तो पश्चाताप गरिनु स्वाभाविकै हो। यस्तो पश्चातापले गर्दा भक्तहरू आफूबाट आकस्मिक रूपमा भएका पापबाट मुक्त हुन्छन्। भक्तहरू स्वभावैले दोषरहित हुन्छन्। भक्तहरू आकस्मिक रूपमा हुने यस्ता पापहरूप्रति खेद प्रकट गर्छन्। भगवत कृपाले गर्दा यस्ता अनिश्चित पापहरू पश्चातापको आगोमा जलेर भस्म हुन्छन्। ध्रुवं ततो मे कृतदेव हेलनाद दुरत्ययं व्यसनं नादि दीर्घाद तदस्तु कामं हृदय घनिष्कृताय मे एता न कुर्या पुनरेमद्वा। राजा परीक्षितले सोच्न थाले, भगवानका आज्ञाको अवहेलना गरेको हुनाले निश्चय नै निकट भविष्यमा ममाथि ठुलो सङ्कट आउँदैछ। त्यसैले बिना सङ्कोच त्यो सङ्कट कहिले आओस् जसले गर्दा म अहिलेसम्मको पापपूर्ण कर्मबाट पनि मुक्त हुन सकूँ र भविष्यमा पनि मबाट त्यस्तो कुनै अपराध नहोस्। तात्पर्य, गाई र ब्राह्मणको पूर्ण सुरक्षा गर्नुपर्छ भन्ने भगवानको आदेश छ। भगवान स्वयं पनि गाई र ब्राह्मणहरूको कल्याण गर्न चाहनुहुन्छ। गो ब्राह्मण हिताय छ। महाराज परीक्षितलाई यस कुराको पूर्ण जानकारी थियो। त्यसैले उनले आफूबाट एकजना तेजस्वी ब्राह्मणको अपमान गरिएको कुरालाई लिएर भगवानका नियम विरुद्ध काम भएको अनुभव गरिरहेका थिए र निकट भविष्यमै त्यसको परिणामस्वरूप कुनै घोर सङ्कट आइपर्ने अनुमान गरिरहेका थिए। त्यसैले उनी जे हुनुपर्ने हो आफूमाथि तुरुन्तै भइहालोस् तर उनका परिवारजनलाई केही नहोस् भनी चाहिरहेका थिए। प्राय कुनै एउटा व्यक्तिको दुर्व्यवहारले परिवारका सम्पूर्ण सदस्यहरूलाई प्रभावित पार्ने गर्छ। त्यसैले महाराज परीक्षितले चाहना गरिरहेका थिए कि त्यो विपत्ति उनीमाथि मात्रै आओस्। उनी आफूले गरेका पापको फल आफूले मात्र भोगेर भविष्यमा यस्ता पाप कर्महरूबाट बच्न चाहन्थे। उनले गरेको पापको प्रतिकार पनि यसै जन्ममा होस् र आफ्ना कुनै सन्तानलाई त्यसको प्रतिफल भोग्न नपरोस् भन्ने उनको चाहना हो। एउटा जिम्मेवार भक्तले यस्तै कुरा सोच्दछ। भक्तका परिवारका अन्य सदस्यले पनि उसले गरेका भगवत सेवाको प्रतिफल पाउँछन्। महाराज प्रहलादले आफ्नो दृढ भक्तिभावनाद्वारा आफ्ना असुर पिताको उद्धार गरे। परिवारमा कुनै सदस्य भगवानको भक्त हुनु भनेको भगवानको ठुलो वरदान हो। अदैव राज्यं बलमृद्धकोशं प्रकोपित ब्रह्मकुलानलो मे दहतो भद्रस्य पुनर्न मे बुद्ध पापीयसे दीर्घेजदेव गव्य। म ब्राह्मण सभ्यता, ईश्वरीय चेतना र गोवंशको संरक्षणप्रति सजग नभएकाले अशिष्ट बने। त्यसैले मेरो राज्य, मेरो पराक्रम र मेरो धन ब्राह्मणको क्रोधाग्निले भस्म होस्, जसले गर्दा भविष्यमा म यस्ता अशुभ विचारबाट निर्देशित नबनौँ। तात्पर्य, प्रगतिशील मानवीय सभ्यता र ब्राह्मण संस्कृति ईश्वरीय चेतना र गोरक्षामा आधारित छन्। व्यापार, वाणिज्य, कृषि र उद्योगहरूद्वारा गरिने राज्यका सम्पूर्ण आर्थिक विकास उपयुक्त सिद्धान्तका लागि पूर्णतया उपयोगमा ल्याउनुपर्छ। अन्यथा सम्पूर्ण तथाकथित आर्थिक विकास अवनतिको साधन बन्दछ। गोरक्षाको अर्थ ब्राह्मण संस्कृतिलाई भोजन प्रदान गर्नु हो। यसबाट ईश्वरीय चेतना प्राप्त हुन्छ। यसरी मानवीय सभ्यतामा पूर्णता आउँछ। कलियुगको लक्ष्य जीवनको उच्च आदर्शलाई नष्ट गर्नु हो। यद्यपि महाराज परीक्षितले यस संसारमा कलिको वर्चस्वलाई बलपूर्वक रोक्ने प्रयत्न गरे तापनि उपयुक्त समयमा कलिको प्रभाव प्रकट भइ नै हाल्यो, जसले गर्दा महाराज परीक्षित जस्ता प्रबल राजालाई पनि भोक र तिर्खाका कारणले ब्राह्मण संस्कृतिको अतिक्रमण गर्नु पर्यो।
परिचितले यस आकस्मिक घटनाप्रति पश्चाताप पनि गरे र उनले के भन्न चाहे भने उनको सम्पूर्ण राज्य, उनको राजकीय बल र राजकीय कोष जलेर भस्म होस् यदि ती कुरा ब्राह्मण संस्कृतिको उत्थानमा काम लाग्दैनन् भने। यदि कहीँ सम्पत्ति र शक्तिको सदुपयोग ब्राह्मण संस्कृति, ईश्वरीय चेतना तथा गोरक्षाको उन्नतिमा भएको छैन भने त्यो राज्य तथा त्यो घर निश्चित रूपले विनाश हुनेछ। यदि हामीले विश्वमा शान्ति र सम्पन्नता चाहन्छौँ भने हामीले यस श्लोकबाट शिक्षा लिनुपर्छ। प्रत्येक राज्य वा प्रत्येक घरले आत्मशुद्धिका लागि, ब्राह्मण संस्कृतिलाई आत्मसाक्षात्कारका लागि, ईश्वरीय चेतनालाई र पूर्ण सभ्यता बनाइराख्नका लागि चाहिने पर्याप्त दूध र उत्तम भोजनका लागि गोरक्षालाई प्रशय दिने प्रयत्न गर्नुपर्दछ। सचिन्तयनित्थमथा शृणोद्यथा मुनेः सुतुत्तु निःसृतश्च काख्यः स साधुमेनेन चिरेण तच्चेका नलं प्रसक्तस्य विरक्तिकारणम्। जब राजाले यसरी पश्चाताप गर्दै थिए त्यही समय उनलाई मृत्यु निकट भएको समाचार प्राप्त भयो, जुन मुनिपुत्रद्वारा दिएको श्राप अनुसार तक्षक सर्पको टोकाइबाट हुनेछ। राजाले यसलाई पनि शुभ समाचार नै माने, किनभने यही कारणले उनलाई सांसारिक विषयप्रति वैराग्य उत्पन्न भयो। तात्पर्य, साँचो सुख त मानिसलाई आध्यात्मिक तत्त्वको प्राप्ति वा जन्म मृत्युको चक्रबाट मुक्त भएपछि नै प्राप्त हुन्छ। भगवानको धाममा पुगेपछि मात्र जन्म र मृत्युको चक्रलाई रोक्न सकिन्छ। भौतिक जगतमा ब्रह्मलोक जस्तो उच्च लोक प्राप्त गरेर पनि जन्म र मृत्युका चक्रबाट मुक्त हुन सकिन्न तापनि हामी सिद्धि प्राप्त गर्ने बाटोमा अग्रसर हुन खोज्दैनौँ। यो सिद्धिको बाटो मानिसलाई सम्पूर्ण भौतिक आसक्तिहरूबाट मुक्त गराइदिनेछ। यस बाटोमा हिँड्नाले मानिस आध्यात्मिक जगतमा प्रवेश गर्न योग्य बन्दछ। त्यसैले जो दिनहीन छन् ती सम्पन्न व्यक्तिहरूभन्दा राम्रा प्रत्याशी हुन सक्छन्। महाराज परीक्षित भगवानका महान भक्त थिए र भगवानको धाममा जानका लागि सुयोग्य उम्मेदवार थिए। तापनि उनीसँग सबैभन्दा ठूलो बाधाका रूपमा चक्रवर्ती सम्राट भएकाले उनीसँग भएको भौतिक सम्पत्ति थियो, जसले गर्दा उनले दिव्य आकाशमा भगवानको पार्षद बनेर रहने आफ्नो वास्तविक पद प्राप्त गर्न सकिरहेका थिएनन्। भगवानका भक्त भएको हुनाले उनले केही कुरा बुझेका थिए भने ब्राह्मण बालकले दिएको श्राप आफैमा मूर्खतापूर्ण भए पनि उनका लागि त्यो आशीर्वाद स्वरूप नै थियो, किनभने त्यो उनका लागि राजनीतिक, सामाजिक आदि सांसारिकताबाट विरक्तिको कारण बनेको थियो। सौमिक ऋषिले पनि घटनाका बारेमा शोक प्रकट गरिसकेपछि आफ्नो कर्तव्य सम्झेर राजालाई भगवत धाममा जानका लागि तयारी गर्ने सूचना प्रदान गरेका थिए। सौमिक ऋषिले राजालाई के सन्देश पठाए भने, यद्यपि मेरो छोरो तेजस्वी ब्राह्मण बालक हो, तापनि उसले आफ्नो आध्यात्मिक शक्तिको उपयोग राजालाई श्राप दिने काममा गर्यो। त्यो मूर्खतापूर्ण थियो। राजाद्वारा मुनिका घाँटीमा मरेको सर्प राखिदिनु मृत्युको श्राप पाउनुपर्ने जघन्य अपराध थिएन। तापनि दिएको श्राप फिर्ता लिने उपाय नभएकाले राजालाई 1 सप्ताहभित्र मृत्यु हुनेछ भन्ने खबर गरिदिनु उपयुक्त ठानियो र त्यसका लागि तयारी गर्न सूचित गरियो। सौमिक ऋषि र राजा परीक्षित दुवैजना आत्मानुभूत व्यक्ति थिए। सौमिक ऋषि योगी थिए भने महाराज परीक्षित भक्त थिए। त्यसैले ती दुवैमा आत्मसाक्षात्कारका विषयमा कुनै भिन्नता थिएन। यी दुईमध्ये कुनै पनि मृत्युबाट भयभीत थिएनन्। महाराज परीक्षित क्षमा याचना गर्नका लागि सौमिक ऋषिसँग जानु पर्थ्यो, तर ऋषिले राजालाई अत्यन्त खेदपूर्वक उनको आसन्न मृत्युको खबर पठाइसकेका हुनाले अब राजाले फेरि ऋषिका अगाडि उपस्थित भएर उनलाई बढी लज्जित बनाउन चाहँदैनथे। त्यसैले राजाले अब आफ्नो निकट आइरहेको मृत्युको तयारी गर्दै भगवतधाम जाने मार्ग पहिलाउने निश्चय गरे। यो मनुष्य जीवन भगवानका धाममा फर्केर जाने वा जन्म र मृत्युको सांसारिक चक्रबाट मुक्त हुनका लागि आफूलाई तयार बनाइराख्ने एउटा अवसर हो। यसरी वर्णाश्रम धर्म परम्परामा प्रत्येक पुरुष तथा महिलालाई उक्त कार्यका विषयमा समुचित शिक्षा दिइन्छ। अर्को शब्दमा भन्दा वर्णाश्रम धर्म परम्परालाई सनातन धर्म पनि भनिन्छ। वर्णाश्रम धर्म प्रणालीले मानिसलाई भगवानको धाममा जानका लागि तयार बनाउँदछ। यसले गृहस्थलाई वानप्रस्थी बनेर जंगलमा जाऊ र पूर्ण ज्ञान प्राप्त गर अनि मृत्युकाल भन्दा पूर्व नै सन्यास ग्रहण गरी मुक्त हौ भन्ने आदेश दिन्छ। महाराज परीक्षित अत्यन्त भाग्यमानी थिए, किनभने उनले मृत्युभन्दा 7 दिन अघि नै मृत्युको सूचना पाएका थिए। तर सर्वसाधारण सबैलाई यसरी मृत्युको निश्चित पूर्व सूचना दिन्न। यद्यपि मृत्यु सबैका लागि अनिवार्य छ।
मूर्खहरू यस्तो ध्रुवसाथै मृत्युको यथार्थलाई बिर्सिन्छन् र भगवत धाम जाने तयारी गर्न पनि वास्ता राख्दैनन्। उनीहरू खानु पिउनु आनन्द मनाउनु जस्ता वास्तविक वृत्तिमै रमाएर आफ्नो जीवन नष्ट गर्दछन्। यस्तो अनुत्तरदायित्वपूर्ण जीवनमा नै कलियुगका मानिसहरू बाँच्ने गर्छन्, किनभने तिनीहरूमा ब्राह्मण संस्कृति, ईश्वरीय चेतना र गोरक्षाको तिरस्कार गर्ने प्रवृत्ति पाइन्छ। यस्तो पापपूर्ण इच्छा जो उनीहरूमा विकसित हुन्छ त्यसको उत्तरदायी राज्य पनि हो। राज्यले यी तीनै कुराको उन्नतिका लागि लगानी गर्नुपर्छ र मानिसहरूलाई मृत्युको तयारी गर्ने शिक्षा दिनुपर्दछ। जुन राज्यले यस्तो कार्य गर्छ वास्तवमा त्यही नै कल्याणकारी राज्य हो। राम्रो के हुन्थ्यो भने भारतवर्षले यस्तै प्रशासकीय व्यवस्था र परिचित जस्ता आदर्श राजा वा शासनाध्यक्षको चयन गर्नुपर्दछ। यी महान आदर्शको पालना गर्नुपर्दछ र अनि भौतिकतावादी राष्ट्रका गतिविधिको अनुकरण गर्नु हुँदैन। ती भौतिकतावादी राष्ट्रमा भगवत धामको कुनै कल्पना नै हुँदैन, जुन मनुष्य जीवनको परम लक्ष्य हो। भारतीय सभ्यताको आदर्शमा ह्रास आएको हुनाले भारतवर्षको मात्र होइन विदेशका नागरिकहरूको जीवनमा पनि ह्रास आएको देखिन्छ। आतो विहाय मम मुम्चा लोकम विमर्शितो हे यतया पुरस्तात कृष्णाङ्गग्रिसेवामादि मने मन उपाविशद पार्यमर्तेन धाम। महाराज परीक्षित आत्मसाक्षात्कारका अन्य समस्त विधिहरूलाई छोडेर कृष्ण भावनामै आफ्नो मन एकाग्र पार्नका लागि गङ्गाका किनारमा दृढतापूर्वक बसे, किनभने भगवान श्रीकृष्णको दिव्य प्रेम भक्ति नै जीवनको सर्वोच्च उपलब्धि हो र अरू सबै विधिभन्दा श्रेष्ठ हो। तात्पर्य, महाराज परीक्षित जस्ता भक्तहरूका लागि त कुनै पनि भौतिक लोक, यहाँसम्म कि सबैभन्दा उच्च मानिने ब्रह्मलोक पनि त्यति उपयुक्त मानिँदैन जति भगवान आदिपुरुष श्रीकृष्णको धाम वा गोलोक धाम वृन्दावन मानिन्छ। यो पृथ्वी लोक ब्राह्मणका असङ्ख्य लोकहरूमध्येको एक हो र महत्त्वको परिधिमा यस्ता ब्राह्मणहरू पनि असङ्ख्य छन्। भक्तहरूलाई भगवानद्वारा तथा भगवानका प्रतिनिधि आचार्यहरूद्वारा के भनिएको छ भने ती असङ्ख्य लोकमध्ये कुनै पनि लोक भक्तहरू बस्न योग्य छैनन्। भक्त सधैँ भगवत धाममा जान इच्छुक हुन्छ। त्यहाँ ऊ भगवानको सेवक, मित्र, माता पिता, प्रेमी या पार्षद बनेर कुनै एक वैकुण्ठ वा कृष्णको गोलोक वृन्दावनमा रहन चाहन्छ। यी सबै लोकहरू परव्योममा अवस्थित छन्, जो महतत्वभित्र कारणर्वको दोस्रो किनारा हो। महाराज परिचित वैष्णव भक्तहरूका उच्च कुलमा जन्मिएका र आफ्नो सञ्चित धर्म निष्ठाका कारणले गर्दा यी सम्पूर्ण सूचनाहरूबाट अवगत थिए। आधुनिक वैज्ञानिकहरू भौतिक व्यवस्थाद्वारा चन्द्रमासम्म पुग्नका लागि अत्यन्त उत्सुक छन्, तर उनीहरू ब्रह्माण्डको यस सर्वोच्च लोकका बारेमा भने कल्पना पनि गर्दैनन्। तर महाराज परीक्षित भक्त चन्द्रमा वा यस प्रकारको कुनै पनि भौतिक लोकको वास्ता गर्दैनन्। त्यसैले जब उनलाई निश्चित मितिमा मृत्यु हुनेछ भन्ने सूचना दियो, उनी दिव्य यमुना नदीका किनारमा गएर बसे। यमुना उनकै राजधानी दिल्ली भएर बग्ने पवित्र नदी हो। उनी यमुना किनारमा पुगेर पूर्व उपासद्वारा भगवान श्रीकृष्णको दिव्य प्रेम भक्तिमा दृढ प्रतिज्ञ भए। गङ्गा र यमुना दुवै अमर्त्य अर्थात् दिव्य नदीहरू हुन् र यमुना अहिले पनि निम्नलिखित कारणहरूले गर्दा बढी पवित्र छ। या वैलसच्छि तुलसी विमिश्र कृष्णाङ्गग्रे वर्णभवेदिकाम्बुनेत्री पुनातिलकानुभयत्र शेषान् कस्तां न सेवैत मरिषे मनः। यी गङ्गा नदी जसका किनारमा राजा उपवास गर्दैछन् अत्यन्त पवित्र जल लिएर बग्छिन्, जसमा भगवानका चरण कमलको धुलो र तुलसी दालको मिश्रण हुन्छ। यस जलले तिनै लोकलाई भित्र र बाहिरबाट पवित्र गराउने र शिवजी र अरू देवताहरू पनि पवित्र बनाउँदछिन्। त्यसैले मृत्यु नजिक आएको व्यक्तिले यी नदीको शरण ग्रहण गर्नुपर्दछ। तात्पर्य, महाराज परीक्षितले 7 दिनभित्र आफ्नो मृत्यु हुने सूचना पाउन साथ गृहस्थ जीवन छोडिदिए र यमुना नदीका पवित्र तटमा गए। सामान्यतया के भनिन्छ भने राजाले गङ्गा नदीका किनारमा शरण लिएका थिए, तर श्री जीव गोस्वामीका विचारमा राजाले यमुना नदीको शरण लिएका थिए। श्री जीव गोस्वामीको विचार भौगोलिक स्थितिका कारण उपयुक्त देखिन्छ। महाराज परीक्षित आफ्नो राजधानी हस्तिनापुर नजिक बस्थे, जुन वर्तमान दिल्लीको नजिक छ। यही नगर हुँदै यमुना बग्दछिन्। स्वाभाविक के देखिन्छ भने राजा आफ्नै दरबारको निकट बग्ने यमुना नदीकै किनारमा बसे।
जहाँसम्म पवित्रताको कुरा छ। यमुना नदी गङ्गाभन्दा भगवान श्रीकृष्णसँग अधिक सम्बन्धित देखिन्छन्, किनभने भगवान श्रीकृष्णले आफ्ना पृथ्वीका दिव्य लीलाहरूको प्रारम्भ यिनै यमुनाका किनारबाट गर्नुभएको थियो। यी नदीसँग उहाँको जन्मदेखिको सम्बन्ध छ। जब श्रीकृष्णका पिता वासुदेवले उहाँलाई मथुराबाट गोकुल लैजाँदै थिए, त्यस समय भगवान श्रीकृष्ण यस नदीमा खस्नु भएको थियो र उहाँका चरण कमलको धुलो प्राप्त गरेर यमुना पवित्र बनेकी थिइन्। यहाँ यस कुराको विशेष उल्लेख किन गरियो भने महाराज परीक्षितले त्यस नदीको शरण ग्रहण गरे जो सुन्दर ढङ्गले प्रभावित थियो र जसमा तुलसी दल मिश्रित भगवानका चरण कमलको धुलो प्रभावित थियो। भगवान श्रीकृष्णका चरणमा सधैँभरि तुलसी दल चढिरहन्छ, त्यसैले उहाँका चरण कमल गङ्गा वा यमुना नदीमा स्पर्श हुनसाथ ती नदीको जल तत्काल पवित्र भइहाल्छ। यहाँ के देखिन्छ भने निकटताका कारण भगवानले गङ्गा नदीको भन्दा यमुना नदीकै स्पर्श बढी गर्नुभयो। बराह पुराण अनुसार यमुना र गङ्गा नदीका जलमा कुनै अन्तर छैन। यसको चर्चा श्री जीव गोस्वामीले पनि गर्नुभएको छ। भनिएको छ, जब गङ्गाको जल 100 गुणा बढी पवित्र हुन्छ त्यसलाई यमुना भनिन्छ। यस्तै गरी शास्त्रमा के भनिएको छ भने विष्णुको 1000 नाम रामको एउटा नाम बराबर हुन्छ भने रामको 3 नाम श्रीकृष्णको एउटा नाम बराबर हुन्छ। इति विपच्चितः स पाण्डव्ययः प्रायोपवेशं प्रति विष्णुपदां दशौ मुकुन्दाङ्घ्रिमनन्ये बाबो मुनिव्रतो मुक्तसमस्तं सङ्गा। यसरी पाण्डवका योग्य सन्तति राजा परीक्षित दृढ सङ्कल्पका साथ आमरण उपवास गरी भगवान श्रीकृष्णका चरण कमलमा आफूलाई समर्पित गर्नका लागि गङ्गाका किनारमा गई बसे, किनभने एकमात्र भगवान श्रीकृष्ण नै मुक्ति दिन समर्थ हुनुहुन्छ। यसरी राजाले आफूलाई अन्य सम्पूर्ण सांसारिक सङ्गति र आसक्तिबाट मुक्त गरेर मुनिको व्रत स्वीकार गरे। तात्पर्य, गङ्गाको जल देवी देवताहरूसहित तिनै लोकमा पवित्र गर्न सक्षम छिन्, किनभने यी भगवान विष्णुका चरण कमलबाट उत्पन्न भएकी हुन्। भगवान श्रीकृष्ण सम्पूर्ण विष्णु तत्त्वका उद्गम हुनुहुन्छ, त्यसैले उहाँका चरण कमलको शरणले हामीलाई सम्पूर्ण पापबाट उद्धार गर्न सक्छ, जसमा ब्राह्मणप्रति राजाद्वारा गरिएको अपराध पनि सम्मिलित छ। महाराज परीक्षितले मुकुन्दले जो मुक्तिदाता हुनुहुन्छ उनी भगवान श्रीकृष्णका चरण कमलको ध्यान गर्ने निश्चय गरे। गङ्गा या यमुना नदीका तटले हामीलाई निरन्तर भगवानको स्मरण गर्ने अवसर र भावना प्रदान गर्छ। परीक्षितले यहाँ आएर आफूलाई आफ्ना सबै किसिमका भौतिक सङ्गतबाट अलग गराएर भगवान श्रीकृष्णका चरण कमलको ध्यान गर्न थाले, किनभने यही नै मुक्तिको मार्ग हो। सबै प्रकारका भौतिक आसक्ति वा सङ्गतबाट मुक्त हुनुको अर्थ अब फेरि पापमा नफस्नु हो। भगवानका चरण कमलको ध्यान गर्नुको अर्को अर्थ पहिले गरेका सम्पूर्ण पापहरू र त्यसको प्रभावबाट मुक्त हुनु पनि हो। भौतिक जगतमा यस्ता परिस्थितिहरू ल्याउन सकिन्छ जसले गर्दा मानिसलाई जानेर होस् वा नजानेर पाप कर्म गर्नुपर्छ। यसको पनि सर्वश्रेष्ठ उदाहरण बनेका छन् स्वयं परीक्षित। उनी निष्पाप राजा भनेर चिनिएका थिए। महाराज परीक्षित यद्यपि कुनै कृति गर्न चाहँदैनथे तापनि अपराधका शिकार भए। उनलाई पनि श्राप दिइयो। उनी भगवानका ठुलो भक्त थिए, त्यसैले जीवनका यस्ता प्रतिकूलहरू पनि उनका लागि अनुकूल भए। सिद्धान्त के हो भने मानिसले जानी बुझे जीवनमा कुनै पाप गर्नु हुँदैन र अविचल भावले भगवानका चरण कमलको स्मरण गरिराख्नु पर्दछ। यस्तो अवस्थामा भक्तलाई मुक्ति मार्गमा नियमित प्रगति गर्नका लागि भगवान सहायक बन्नुहुन्छ। यसरी नै भक्तलाई भगवानका चरण कमल प्राप्त हुन सक्छ। यदि कुनै भक्तबाट आकस्मिक रूपले कुनै पाप भइहाल्यो भने पनि भगवानले ती शरणागत भक्तलाई सबै पापबाट बचाउनुहुन्छ, जसको पुष्टि सबै शास्त्रहरूमा भएको छ। जस्तै स्वपादमूलं भजतः प्रियसे विक्तान्य भावस्य हरिः परेशः विकर्म यच्चोत्पतितं कथचित् धुनोति सर्वहृदि सन्निविष्टः तत्रोपजग्मुर्भुवनं पुनाना महानुभावा मुनयः सशिष्यः प्रायण तीर्थाभिगमापदेशैः सोऽयं हि तीर्थानि पुनन्ति सन्तः। त्यस अवसरमा ठुला ठुला मेधावी विचारहरू आफ्ना शिष्यहरूका साथमा र आफ्ना उपस्थिति मात्रले तीर्थहरूलाई पनि पवित्र गर्ने मुनिहरू तीर्थयात्राको बहाना बनाएर त्यहाँ आइपुगे। तात्पर्य, महाराज परीक्षित गङ्गाका तटमा आएर बसेको समाचार फैलिनासाथ त्यहाँ देशका अत्यन्त मेधावी मुनिहरू तीर्थयात्राको बहाना बनाएर
आएका थिए। तिनीहरू यस अवसरको महत्त्व पनि राम्ररी बुझ्दथे। वास्तवमा उनीहरू महाराज परीक्षितलाई भेट्न आएका थिए, स्नान ध्यान आदि गर्न होइन, किनभने उनीहरू त तीर्थलाई नै पवित्र पार्न सक्षम तपस्वी थिए। भनिन्छ सामान्य मानिसहरू आफ्नो पाप पखाल्नका लागि तीर्थ गर्न जान्छन्, त्यसैले तीर्थस्थलहरू ती सबैका पापको बोझले बोझिल हुन्छ। जब त्यस्ता मुनिसले ती तीर्थस्थलको यात्रा गर्छन्, तिनका उपस्थितिले ती स्थानहरू पवित्र र स्वच्छ हुन्छन्। त्यहाँ जति मुनिजन महाराज परीक्षितसित भेट गर्न आएका थिए, तिनलाई सामान्य व्यक्तिहरूलाई जस्तै आफूलाई शुद्ध गर्ने थिएन, बरु उनीहरू त ती ठाउँमा स्नान गर्ने बहाना बनाएर महाराज परीक्षितलाई भेट्न आएका थिए। उनीहरूलाई त्यहाँ के कुराको पूर्वानुमान भइरहेको थियो भने त्यहाँ सुखदेव गोस्वामीको आगमन हुनेछ र श्रीमद् भागवतमको प्रवचन हुनेछ। ती सबैले त्यसै अवसरको महान लाभ लिन चाहन्थे। अतिर्वशिष्टश्च वनः शरदा नरिष्ट निमिर्भुर्गुरुङ्गिराश्च पराशरो गादिसुतोऽथ राम उद्धते इन्द्रप्रमदेत्मबाहो मेधातीर्थनिर्बल आष्टिर्सेनो भारद्वाजो गौतमः पिप्पलादः मैत्रेयैर्उर्वः कभस्सः कुम्भयोनि दैपायनो भगवान् नारदश्च। संसारका विभिन्न भागबाट विभिन्न नामका ठुला ठुला मुनिहरू त्यहाँ आएका थिए, जसमा अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्टनेमि, भृगु, अंगिरा, पराशर, विश्वामित्र, राम, उत्तथ्य, इन्द्रप्रमद, इम्दबाहु, मेघातिथि, देवल, आश्रिष्यन, भारद्वाज, गौतम, पिप्पलाद, मैत्रेय, उर्व, कवच, अगस्त्य, द्वैपायन र नारद आदि मुख्य थिए। तात्पर्य: च्यवन यी महान मुनि थिए र महामुनि भृगुका छोराहरूमध्ये एक थिए। यिनी आफ्ना आमाका गर्भमा पुरा समय बस्न नपाई उत्पन्न भएका थिए, किनभने यिनीको आमाको अपहरण भएको थियो। च्यवन आफ्ना पिताका 6 जना छोरामध्ये एक थिए। भृगु वरुणका तर्फबाट जब ब्रह्माजीले एउटा महायज्ञ गर्दै हुनुहुन्थ्यो, त्यसै समय यज्ञको अग्निबाट भृगुको उत्पत्ति भएको थियो। भृगुजी महर्षि हुन् र उनकी पत्नीको नाम पुलोमा हो। उनी दुर्वासा, नारद र अन्य ऋषिहरू जस्तै अन्तरिक्षमा विचरण गर्न सक्थे र उनी ब्रह्माण्डका सबै लोकहरूमा विचरण गरिरहन्थे। कुरुक्षेत्रको युद्ध हुनु पूर्व यिनले उक्त युद्ध रोक्ने प्रयत्न गरेका थिए। कुनै समय यिनले भारद्वाज मुनिलाई खगोलशास्त्रको उपदेश दिएका थिए। उनी महान ज्योतिष शास्त्र भृगु संहिताका लेखक पनि हुन्। उनले नै सर्वप्रथम आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट पानी र पानीबाट पृथ्वी उत्पन्न भएको हो भने प्राणीका पेटमा कसरी वायुले काम गर्छ र त्यसले कसरी आत्मालाई व्यवस्थित गर्छ भन्ने कुरा पनि कुनै समयमा उनले भनेका थिए। महान दार्शनिकका रूपमा उनले नै जीवनको अस्तित्व शाश्वत छ भन्ने कुरा तर्कका आधारमा स्थापित गरे। उनी ठूला मानव विज्ञान शास्त्री पनि थिए। उनले त्यस समयमा नै जीव विकासको सिद्धान्त प्रतिपादन गरेका थिए। उनी वर्णाश्रम व्यवस्थाका वैज्ञानिक प्रतिपादकहरूमध्ये एक हुन्। उनले विधव्य नामक क्षेत्रीय राजाहरूलाई ब्राह्मण बनाएका थिए। वशिष्ठका बारेमा श्रीमद् भागवतम 1.9.6 को टीकामा विस्तृत वर्णन गरिएको छ। पराशर यी वशिष्ठ ऋषिका नाति महर्षि शक्तिका छोरा र व्यासदेवका पिता हुन्। यिनकी आमाको नाम अदृश्यति थियो। यिनी जन्मदा यिनको आमाको उमेर मात्र 12 वर्षको थियो। यिनले आमाको गर्भमा छँदै वेदको ज्ञान प्राप्त गरेका थिए। उनका पितालाई कल्मषपाद नामक असुरले मारिदिएको थियो। त्यसको प्रतिशोध लिनका लागि उनी सम्पूर्ण संसारलाई नै नष्ट गर्न तयार भएका थिए, तर उनका हजुरबुबा वशिष्ठले उनलाई त्यसो गर्नबाट रोकिदिएका थिए। अनि उनले फेरि राक्षस वधको लागि यज्ञ गर्न खोजे। त्यसलाई पनि महर्षि पुलस्त्यले रोके। सत्यवतीप्रति आसक्त हुँदा उनीबाट व्यासदेवको जन्म भयो। ती सत्यवती पछि महाराज शान्तनुकी पत्नी भइन्। पराशरकी आशीर्वादले गर्दा सत्यवती कौशलसम्म सुगन्ध फैलाउने सुगन्धवती बनेकी थिइन्। यी पराशर भीष्मको मृत्यु हुँदा उपस्थित थिए। यी महाराज जनकका गुरु थिए र शिवजीका परम भक्त थिए। यी पराशर विभिन्न वैदिक शास्त्रहरू तथा समाजशास्त्रीय निर्देशनका जनक वा ग्रन्थकार हुन्। गादिसुत विश्वामित्र तपस्या र योग शक्तिका महर्षि थिए। यी गादिसुतका नामले प्रसिद्ध भए किनभने यिनका पिता गादी कान्यकुब्ज अर्थात् उत्तर प्रदेश प्रान्तका शक्तिशाली राजा थिए। उनी जन्मले क्षेत्रीय भए पनि आफ्ना तपस्याको बलमा तथा आध्यात्मिक शक्ति प्राप्त गरेर त्यसै शरीरमा नै ब्राह्मण बनेका थिए। उनी क्षेत्रीय राजाका रूपमा हुँदा वशिष्ठ मुनिसँग वैमनस्यता भएको थियो। पछि मतंग मुनिका सहयोगले उनले एउटा महान यज्ञ गरे। यसरी उनले वशिष्ठ
वशिष्ठका पुत्रहरूलाई हराउन सके। यिनी महान योगी बने तर इन्द्रियलाई वशमा राख्न सकेनन्। फलस्वरूप मेनकाबाट यिनले शकुन्तला नाम गरेका पुत्रीलाई जन्म दिए। यी शकुन्तला विश्व इतिहासकी परम सुन्दरीका रूपमा विख्यात छिन्। एकपटक उनी क्षेत्रीय राजाका रूपमा हुँदा वशिष्ठ ऋषिका आश्रममा गएका थिए। त्यहाँ उनको भव्य स्वागत भयो। विश्वामित्रले वशिष्ठको नन्दिनी गाई लिन चाहे तर मुनिले आफ्नो गाई दिन अस्वीकार गरे अनि विश्वामित्रले त्यो गाई चोरेर लगे। फलस्वरूप राजा र मुनिका बीचमा युद्ध नै भयो। विश्वामित्र वशिष्ठको आध्यात्मिक शक्तिबाट पराजित भए। त्यसैले विश्वामित्रले पनि वशिष्ठ जस्तै ब्रह्मर्षि बन्ने निश्चय गरे। ब्राह्मण बन्नका लागि उनले कौशिकी नदीका तटमा गएर कठिन तपस्या गरे। यी पनि ती व्यक्तिहरूमा पर्छन् जसले कुरुक्षेत्रको युद्ध रोक्न चाहेका थिए। अंगिरा ब्रह्माजीका 6 जना मानस पुत्र मध्ये अंगिरा एक हुन्। यी स्वर्गका देवताहरूका परम विद्वान गुरु बृहस्पतिका पिता हुन्। यी ब्रह्माको बीचबाट उत्पन्न भएका हुन् जो उनले अग्निको एउटा सल्किँदै गरेको अगुल्टोलाई दिएका थिए। उद्धत र सर्वत्र उनका 2 छोरा हुन्। भनिन्छ तिनीहरू अहिले पनि गंगाका किनारमा अलकनन्द नाम गरेका ठाउँमा भगवानको कीर्तन गर्छन् र त्यही तपस्या गरिरहेका छन्। परशुराम हेर्नु श्रीमद् भागवतम 1:9 को टीका। उत्तथ्य महर्षि अंगिराका 3 छोराहरूमध्ये उत्तथ्य एक हुन्। यिनी महाराज मन्दताका गुरु थिए। यिनले चन्द्रमाकी छोरी भद्रासँग विवाह गरेका थिए। जब वरुणले यिनकी पत्नी भद्राको अपहरण गरे त्यसको प्रतिशोध लिन यिनले संसारभरिको सबै पानी पिदिए। मुदा तिथि यी प्राचीन कालका वयोवृद्ध मुनि हुन्। यी राजाका इन्द्रका सभासद थिए। मेधा तिथिका छोरा कण्ड हुन् जसले वनमा रहँदा शकुन्तलाको पालन पोषण गरेका थिए। वानप्रस्थ आश्रमको पूर्ण पालन गरेर यिनले स्वर्गलोक प्राप्त गरेका थिए। देवल पनि नारद र व्यास जस्तै एउटा महान विशेषज्ञ थिए। जब अर्जुनले श्रीकृष्णलाई भगवानका रूपमा स्वीकार गरे त्यस समय भगवत गीता उल्लेखित महापुरुषहरूको सूचीमा यिनको नाम समावेश छ। यिनले कुरुक्षेत्रको युद्धपछि महाराज युधिष्ठिरसँग भेटेका थिए। यी पाण्डवका परिवारका पुरोहित धौम्यका जेठा दाजु थिए। क्षेत्रीहरूले जस्तै यिनले आफ्नो छोरीको स्वयंवर सभामा आफ्नो पति आफै जाने अनुमति दिएका थिए। यस उत्सवमा ऋषिहरूका सबै कुमारहरूलाई निमन्त्रणा गरिएको थियो। कसैका विचारमा यी 80 देवल होइनन् भन्ने छ। भरद्वाज हेर्नु श्रीमद् भागवतम 1:9 को टीका। गौतम विश्वका 7 महर्षिहरूमध्ये एक हुन्। यिनका एकजना छोराको नाम शरद्वार गौतम थियो। आजको गौतम गोत्रका मानिसहरू या त यिनका वंशज हुन् या यिनका शिष्य परम्पराका मानिस। जुन ब्राह्मणले आफ्नो गोत्र गौतम भन्दछन् ती यिनका वंशज हुन् र जति गौतम गोत्रका क्षेत्रीय र वैश्यहरू छन् ती यिनका शिष्य परम्पराका मानिसहरू हुन्। यी गौतम प्रसिद्ध अहिल्याका पति हुन्। अहिल्या इन्द्रदेवले दुःख दिएपछि ढुङ्गो भएकी थिइन् तर पछि भगवान रामचन्द्रद्वारा यिनको उद्धार भयो। गौतम कुरुक्षेत्रको युद्धका वीरहरूमध्ये कृपाचार्यका हजुरबुबा हुन्। मैत्रेय पनि प्राचीन कालका ठूला ऋषि हुन्। यी विदुरका गुरु थिए तथा ठूला धर्माचार्य थिए। यिनले धृतराष्ट्रलाई पाण्डवहरूसँग मधुर सम्बन्ध बनाइ राख्ने सल्लाह दिएका थिए तर दुर्योधन त्यस कुरामा सहमत भएन। त्यसैले यिनले उसलाई श्राप दिए। व्यासदेवसँग भेटेर यिनले धेरै धार्मिक चर्चा गरे। देवर्षि ब्रह्मर्षि वर्या राजर्षि वर्या अरुणादश्च नरर्षि प्रवरान् समेता न वीर्चा राजा शिरसा वन्दे। यसबाहेक त्यहाँ अन्य देवर्षि राजर्षि ब्रह्मर्षि र मुनिका वंशका विशिष्ट राजा जसलाई अरुणादय भनिन्छ पनि आए। ती सबैजना राजा परीक्षितसँग भेट गर्नका लागि एकत्र भएका थिए। राजाले पनि तिनलाई शिर झुकाएर प्रणाम गरे र समुचित ढङ्गले तिनको स्वागत गरे। तात्पर्य आफ्ना गुरुजनहरूलाई आदर गर्नका लागि भुइँमा शिर झुकाउनु अत्यन्त उत्तम शिष्टाचार हो, राम्रो परम्परा हो। यसबाट अतिथिले पनि आफूलाई अत्यन्त सम्मानित भएको अनुभव गर्दछ। कहाँसम्म भने उच्च कोटिका महाराज परीक्षित त सम्पूर्ण ऋषिहरूका र राजाहरूका पनि अत्याधिक सम्मानित व्यक्ति थिए। उनले आफूलाई भेट्न आएका सबै महापुरुषहरूको विनीत भावले स्वागत गरे जसले उनीबाट भएका अपराधहरूलाई पनि क्षमा दिन सक्छन्। सामान्यतया जीवनका अन्तिम अवस्थामा यस्तो विनम्रता हरेक सबै संवेदनशील व्यक्तिहरूले अपनाउने गर्छन् जसले गर्दा जीवन त्याग्नु पूर्व उसलाई क्षमा गर्न सकियोस्। यसरी महाराज परीक्षितले भगवत धाम जानका लागि सबैबाट शुभकामनाहरू प्राप्त गरे। सुकोपपिष्टे सुथ ते सुभूयः
कृतप्रणामः शुचिकीर्षितं यत् विज्ञापयामास विविक्तचिता उपस्थितो गृहीत प्राणिः। सबै ऋषिहरू र अन्य मानिसहरूले सुखपूर्वक आआफ्ना आसन ग्रहण गरिसकेपछि राजा तिनका अगाडि हात जोडेर उभिए र आमरण व्रत गर्न लागेको आफ्नो सङ्कल्प सबैलाई सुनाए। तात्पर्य, हुन त राजाले पहिले नै गङ्गाका किनारमा गएर उपवास गर्ने निर्णय गरिसकेका थिए, तापनि त्यहाँ उपस्थित महापुरुषहरूको मनसाय बुझ्नका लागि विनम्रतापूर्वक यिनले आफ्नो निर्णय सुनाए। कुनै पनि महत्त्वपूर्ण निर्णय आफ्ना कुनै गुरु वा आचार्यद्वारा अनुमोदित हुनुपर्छ। त्यसो गर्नाले विषय पूर्ण हुन्छ। यसको अर्थ के हो भने त्यस समय जो राजाहरू पृथ्वीमा शासन गर्थे ती गैर जिम्मेवार तानाशाह हुँदैनथे। तिनीहरू वैदिक आदेशअनुसार सन्त तथा मुनिहरूका प्रामाणिक निर्णयहरूको पालना गर्दथे। पुनः राजाका रूपमा महाराज परीक्षितले आफ्नो जीवनका अन्तिम दिनसम्म आचार्यहरूको सल्लाह लिएर आफ्नो दिनचर्या बिताइरहेका थिए र नियमहरू पालना गरिरहेका थिए। राजवाच अहो वयं धन्यतमानि प्राणं महत्तमनुग्रहणीयशिलाः राज्ञं कुलं ब्राह्मणपादशौचात् दूरात् विशिष्टं बत गृहकर्म। ती भाग्यशाली राजाले भने, निस्सन्देह तपाईँहरू जस्ता महापुरुषहरूको अनुग्रह प्राप्त गर्ने म अन्य राजाहरूभन्दा धन्य छु। सामान्यतया तपाईँहरूले राजाहरूलाई टाढै फाल्न योग्य फोहोर ठान्नुहुन्छ। तात्पर्य, धार्मिक नियमअनुसार मलमूत्र लगायत फोहोर पानी अलि पर लगेर परित्याग गर्नुपर्छ। धेरैसँग जोडिएर स्नागार होस् वा शौचालय होस्, जो आधुनिक सभ्यताका कारण प्राप्त सुविधाभित्र पर्छन्, तिनलाई घरभन्दा अलि टाढै बनाउनु पर्ने आदेश छ। यही उदाहरण यहाँ ती राजाहरूमाथि लागू गरिएको छ जो भगवत धामको मार्गतिर अग्रसर भएका छन्। भगवान श्री चैतन्य महाप्रभुले भन्नुभएको छ, जुन मानिस भगवानको धाममा जान चाहन्छ तिनका लागि करोडपतिहरू वा राजाहरूको घनिष्ठ सम्पर्कमा रहनु भनेको आत्महत्या गर्नुभन्दा पनि खतरनाक हो। अर्को शब्दमा भन्नुपर्दा आध्यात्मवादीहरू सामान्यतया त्यस्ता मानिसहरूको सङ्गत गर्दैनन् जो भगवानको सृष्टिको बाहिरी सुन्दरताद्वारा अत्याधिक आकर्षित हुन्छन्। आध्यात्मिक अनुभूतिको उच्चतम ज्ञान भएका आध्यात्मिकवादीहरू राजर्षि ईश्वरी वा यस्तै प्रकारका अन्य वस्तुहरूबाट पनि अधिक मोहित हुँदैनन्। तर महाराज परीक्षितको कुरा भने अलि अर्कै थियो। राजाले एउटा अनुभवहीन ब्राह्मण बालकद्वारा श्राप पाएका थिए, तर वास्तवमा विचार गर्दा उनलाई भगवानले आफूसँग बोलाउनु भएको थियो। महाराज परीक्षितको आमरण अनसनको खबर सुनेपछि आध्यात्मवादीहरू, महर्षिहरू, योगीहरू त्यहाँ छिट्टै एकत्र भएका थिए। ती सबै उनको दर्शन गर्न उत्सुक थिए, किनभने उनी छिट्टै भगवत धामतिर जाँदै थिए। महाराज परीक्षितले पनि के बुझेका थिए भने त्यहाँ जे जति ऋषि मुनिहरू जम्मा भएका छन् ती सबै उनका पूर्वज पाण्डवहरूको भगवत भक्तिका कारणले उनीमाथि कृपा गर्न आएका हुन्। त्यसैले महाराज परीक्षित आफ्ना जीवनको अन्तिम अवस्थामा सम्पूर्ण ऋषि मुनिहरूलाई आफ्ना नजिक पाएर अत्यन्त कृतज्ञताको अनुभव गरिरहेका थिए। उनले के पनि अनुभव गरे भने यी सबै कुरा उनका पूर्वजहरूको महानताको प्रतिफल हो। आफू त्यस्तो महान भक्त परिवारमा जन्मिएका उनलाई ठुलो गौरवको अनुभूति भइरहेको थियो। भगवानका भक्तहरूमा उत्पन्न हुने गर्व भौतिक समृद्धिका कारण उत्पन्न हुने अभिमान जस्तो हुँदैन। यीमध्ये पहिलो वास्तविक हो भने दोस्रो असत्य र व्यर्थ हो। तस्यैव मेघस्य परावरेषु व्यसतचित्तस्य गृहेष्वविचनं निर्वेदमूलोदीशशापरूपो यत्र प्रसक्तो भयमासु धत्ते। प्राकृत एवं आध्यात्मिक जगतका नियन्त्रक भगवानले ब्राह्मण श्रापको रूपमा ममाथि अति ठुलो कृपा गर्नुभयो। गृहस्थ जीवनमा अत्यन्त आसक्त भएको मलाई बचाउनका लागि भगवान मेरो अगाडि यसरी प्रकट हुनुभएको हो, जसको आशय हो म भएका कारण आफूलाई संसारबाट विरक्त बनाऊ। तात्पर्य, महाराज परीक्षित परम भक्त पाण्डवका परिवारमा जन्मिएका थिए। उनलाई भगवानको सङ्गत प्राप्त गर्नका लागि आवश्यक पर्ने भगवत आसक्ति वा दिव्य भक्तिको शिक्षा पनि प्राप्त भएको थियो। तापनि उनी सांसारिक गृहस्थ जीवनको आकर्षणले यति प्रभावित भए कि उनलाई त्यो सांसारिक आकर्षणबाट हटाउन भगवानले विशेष योजना नै गर्नु पर्यो। विशिष्ट भक्तहरूका लागि नै भगवानले यस्तो प्रत्यक्ष कारबाही गर्नुहुन्छ। संसारभरिबाट
आएका श्रेष्ठ आध्यात्मवादीहरूको जमघटबाट राजा परीक्षितले यो कुरा बुझ्न सके। भगवान आफ्ना भक्तहरूका साथमा निवास गर्नुहुन्छ, त्यसैले ठुला ठुला सन्तहरूको उपस्थिति नै भगवानको उपस्थितिको सूचक हो। यही कुरा आत्मसात गरेर राजाले महर्षिहरूको यो आगमनलाई परमेश्वरकै अनुग्रहको सङ्केत मानेर भव्य स्वागत गरे। तामुपयातं प्रत्ययन्तु विप्रा गङ्गा च देवी धृता चित्तामिसे दिव्ये जापुसृष्टाः क्रूकस्तचेको वा दशतुलं गायत विष्णुगाथाः। हे ब्राह्मणहरू, तपाईँले मलाई पूर्ण शरणागतका रूपमा स्वीकार गर्नुहोस् र यी भगवानकी प्रतिनिधि गङ्गा माताले पनि मलाई त्यही रूपमा स्वीकार गरून्, किनभने मैले पहिलेदेखि आफ्ना हृदयमा भगवानका चरण कमललाई धारण गरेको छु। अब मलाई तक्षकले टोकोस् वा ब्राह्मणद्वारा उत्पादित अरू कुनै चमत्कारले रचोस्। मेरो एकमात्र इच्छा छ, तपाईँहरूले यहाँ भगवान विष्णुका लीलाहरूको गायन गर्नुहोस्। तात्पर्य, जब कुनै मानिस परमेश्वरका चरणबिन्दमा पूर्णतया समर्पित हुन्छ, उसलाई मृत्युबाट अलिकति पनि भय हुँदैन। गङ्गा नदीका तटमा भगवानका भक्तहरूको उपस्थितिमा महाराज परीक्षित भगवानका चरणबिन्दमा पूर्ण शरणागत भए। यो वातावरणले के कुरा बोध गराइरहेको थियो भने अब उनी सिधै भगवतधाम जाँदैछन्। यसरी उनी मृत्युका भयबाट पूर्णतः मुक्त भए। पुनश्च भूयात् भगवत्यन्ते रतिः प्रसङ्गश्च तदाश्रयासु महस्तु यामुपयामि सृष्टिं मैत्रस्तु सर्वत्र नमो दिजेभ्यः। तपाईँ समस्त ब्राह्मणहरूलाई नमस्कार गर्दै म फेरि प्रार्थना गर्न चाहन्छु। यदि मैले फेरि यस जगतमा जन्म लिनु पर्यो भने अनन्त भगवान श्रीकृष्णप्रति मेरो पूर्ण आसक्ति बनिरहोस्, उहाँका भक्तहरूको सत्सङ्ग प्राप्त होस् र सम्पूर्ण जीवनहरूप्रति सधैँ मैत्री भाव होस्। तात्पर्य, महाराज परीक्षितले यहाँ भनेका छन्, भगवत भक्त मात्र पूर्ण जीव हो। अरूले उसँग शत्रुता गरे पनि भगवत भक्त कसैको शत्रु हुँदैन। भगवानको भक्त अभक्तहरूका साथमा रहन चाहँदैन, यद्यपि कसैसँग उसको शत्रु भाव हुँदैन। उसले भगवत भक्तकै सङ्गत चाहन्छ। यो अत्यन्त स्वाभाविक कुरा हो कि समान विचार राख्नेहरूमा मात्र मित्रता हुन्छ। भक्तको सबैभन्दा महत्त्वपूर्ण कार्य सम्पूर्ण जीवात्माका जनक भगवान श्रीकृष्णमा पूर्ण अनुरक्ति हुनु हो। जसरी एउटा असल छोराले आफ्ना सबै भाइहरूप्रति मित्रवत आचरण गर्छ, त्यसै गरी एउटा भगवत भक्त परमपिता भगवान श्रीकृष्णको असल सन्तान भएकाले उसले अन्य सबै जीवलाई आफ्ना पितासँग सम्बन्धित मान्दछ। उसले आफ्नो पिताका निष्कण्ठ सन्तानहरूलाई पनि सबै बनाएर परमपिताको पितृत्व स्वीकार गर्न लगाउँछ। महाराज परीक्षित निश्चय नै भगवतधाम जाँदै थिए, तर यदि उनी नगएका भए पनि उनले जस्तो किसिमको जीवनका लागि प्रार्थना गरेका थिए, त्यो भौतिक जगतका लागि परिपूर्ण जीवन विधि हो। एउटा शुद्ध भक्तले कहिले पनि ब्रह्मा जस्ता महापुरुषहरूको साथ चाहदैन। यदि ती भगवत भक्त छैनन् भने उसलाई त बरु क्षुद्र जीवनको सङ्गत मनपर्छ, यदि ऊ भगवानको भक्त छ भने। इति स्म राजा व्यवसाय युक्तः प्राचीन मूलेषु कुशेषु धीरः उत्गमुको दक्षिणकुल आस्ते समुद्रपत्न्याः सुसुतन्यस्तवरा। पूर्ण आत्मसंयमपूर्वक महाराज परीक्षित गङ्गाको दक्षिणी तटमा पूर्वतिर टुप्पो फर्काएर बनाइएको कुशको आसनमा उत्तरतर्फ फर्केर बसे। यसभन्दा अघि नै उनले आफ्नो राज्य शासनको भार आफ्ना छोरालाई सुम्पिएका थिए। तात्पर्य, गङ्गा नदीलाई समुद्र पत्नी भन्ने गरिन्छ। कुशले बनाएको आसन साधनका लागि पवित्र मानिन्छ। यदि कुश जरेसित उकिलेको छ र त्यसलाई पूर्वतिर टुप्पो फर्काएर राखिन्छ भने त्यो अझ उत्तम मानिन्छ। आध्यात्मिक सफलताका लागि उत्तर फर्केर बस्नु अनुकूल स्थिति मानिन्छ। महाराज परीक्षितले घर छोड्नु पूर्व आफ्नो प्रशासकीय कार्यभार आफ्नो छोरालाई सुम्पिएका थिए। यसरी सबै परिस्थिति उनका लागि अनुकूल बनेको थियो। एवं च तस्मिन् नरदेवे देवे प्रायोपविष्टे देवी देवसङ्गाः प्रशस्ये भूमौ विकिरण प्रसूनै मृदा मुहुर्दपयस्सनेन्दुः। महाराज परीक्षित यसरी आमरण उपवासका लागि बसे। स्वर्गका सम्पूर्ण देवताहरूले राजाको यस्तो कार्य देखेर बढाइ गर्दै हर्ष विभोर भएर
पृथ्वीमा बारम्बार पुष्प वर्षा गर्न थाले र दैवी ढोल पनि बजाए। तात्पर्य महाराज परीक्षितका समयमा अन्तर्क्रिय यातायात थियो, त्यसैले परीक्षितले मोक्ष प्राप्तिका लागि गर्न लागेको आमरण उपवासको खबर आकाशमा उच्च लोकहरूसम्म फैलियो, जहाँ बुद्धिमान देवताहरू निवास गर्थे। देवताहरू मानिसहरूभन्दा बढ्ता समृद्धशाली हुन्छन्, तर त्यसभन्दा पर उनीहरू परमेश्वरका आज्ञाका पालक पनि हुन्छन्। स्वर्गलोकमा एउटै पनि व्यक्ति नास्तिक छैन, त्यसैले उनीहरू पृथ्वीमा रहेका भगवत भक्तहरूको प्रशंसा गर्छन्। त्यसमा पनि महाराज परीक्षितसित त उनीहरू अझ बढी प्रसन्न थिए, त्यसैले उनीहरूले परीक्षितमाथि पुष्पवृष्टि गरे अनि दैवी ढोलहरू बजाए, उनको सम्मान गरे। देवताहरू कुनै भक्तलाई भगवत धामतिर जाँदै गरेको देखेर हर्षित हुन्छन्। देवताहरू भगवानका भक्तसँग सधैँ प्रसन्न रहन्छन् र आफ्ना आधिदैविक शक्तिले भक्तहरूको सहायता गर्छन्। देवताको यस्तो कार्यबाट भगवान पनि प्रसन्न हुनुहुन्छ। यसरी हेर्दा भगवान देवता र पृथ्वीमा रहेका भगवत भक्तहरूका बीच पूर्ण सहयोगको अदृश्य श्रृङ्खला हुन्छ। महर्षयो वै समुपागतामे प्रशस्ये साद्वितेनुमोदमानाः ऊचुः प्रजानुग्रहशीलसारा एतुतमश्लोकगुणाभिरूपम्। त्यहाँ जम्मा भएका सबै ऋषिहरूले महाराज परीक्षितको निर्णयलाई सराहना गरे र धेरै राम्रो भनेर अनुमोदन गरे। स्वभावैले मुनिहरू सामान्य मानिसहरूको कल्याण गर्नका लागि उत्सुक हुन्छन्, किनभने उनीहरूमा परमेश्वरका सबै गुणहरू पाइन्छन्। त्यसैले उनीहरू भगवानका भक्त राजा परीक्षितलाई देखेर अति प्रसन्न भएर यस्तो भने। तात्पर्य भक्तिको पद प्राप्त गरेपछि जीवको प्राकृतिक सौन्दर्य पनि बढ्दछ। महाराज परीक्षित भगवान श्रीकृष्णका प्रेम भक्तिमा लीन थिए। यो देखेर नै त्यहाँ उपस्थित भएका सबै ऋषिहरू अत्यन्त प्रसन्न भएका थिए। उनीहरूले धेरै राम्रो भनेर अनुमोदन गरे। यस्ता ऋषिहरू सामान्य मानिसहरूको कल्याण गर्नेतर्फ झुकाव राख्दछन्। त्यसमा पनि जब महाराज परीक्षित जस्ता महानुभावहरू भक्तिका पथमा अग्रसर भएको देख्छन्, त्यस समय उनीहरूको हर्षको सीमा हुँदैन अनि उनीहरू तिनलाई यथाशक्ति आशीर्वाद दिन थाल्छन्। भगवत भक्ति अत्यन्तै उत्तम कुरा हो। भक्तको भक्तिबाट सबै देवताहरू, ऋषिहरू र स्वयं भगवान पनि अति खुसी हुनुहुन्छ। भक्तले प्रत्येक वस्तुमा शुभ देख्छ। प्रगतिशील भक्तका मार्गमा आइपर्ने अशुभ कुराहरूलाई भगवानले हटाइदिनुहुन्छ। मर्ने समयमा त्यस्ता महर्षिहरूसँग भेट हुनु महाराज परीक्षितका लागि अत्यन्त शुभ हो। यसरी राजा परीक्षित ब्राह्मण बालकको तथाकथित श्राप पाएर पनि धन्य हुन पुगे। नवाइदं राजर्षिवर्य चित्रम् भवत्सु कृष्णसमनुव्रतेषु यध्यासनं राजा किरीटजुष्टं सैदुजहुर्भगवत्पर्षकामाः। मुनिहरूले भने, भगवान श्रीकृष्णको आज्ञा पालन गर्ने हे पाण्डुवंशी राजर्षि, धेरै राजाहरूका मुकुटहरूले सुसज्जित आफ्नो गरिमामय सिंहासन पनि भगवानको सान्निध्य प्राप्त गर्नका लागि तपाईँले छोड्दै हुनुहुन्छ। तपाईँ जस्ता त्यागीका लागि यो कुनै आश्चर्यको कुरा नै हुँदैन। तात्पर्य प्रशासनिक पदमा रहेका मूर्ख राजनीतिज्ञहरू सोच्ने गर्छन् कि उनीहरू जुन अस्थायी पदमा छन् त्यही नै जीवनको सर्वोच्च उपलब्धि हो। त्यसैले उनीहरू जीवनका अन्तिम क्षणसम्म पनि तिनै पदमा टाँसिराख्न चाहन्छन्। उनीहरूलाई मुक्ति प्राप्त गरेर भगवत धाममा पुगी भगवानको पार्षद बन्नु नै जीवनको सर्वोच्च उद्देश्य हो भन्ने कुराको होसै हुँदैन। वास्तवमा मानिसको जन्म नै त्यसैका लागि हो। भगवानले भगवत गीतामा धेरै पटक भन्नुभएको छ, भगवत धाममा फर्किनु नै जीवनको सर्वोच्च उपलब्धि हो। महाराज प्रहलादले भगवान नरसिंहसँग प्रार्थना गर्दै भनेका थिए, हे प्रभु, म जीवनको भौतिकतावादी शैलीबाट अत्यन्त भयभीत छु, तर तपाईँको यो भयङ्कर देखिने नरसिंह रूपबाट भने कति पनि भयभीत छैन। यो भौतिकतावादी जीवनशैली चकेको त्यो पाटो जस्तो छ जसले हामीलाई पिर्दछ। हामी जीवनका माथितिर हत्याउने तरङ्गले युक्त भयावह भुमरीमा फँसेका छौँ। त्यसैले हे भगवान, म हजुरका चरणबिन्दमा के प्रार्थना गर्छु भने मलाई एउटा सेवकका रूपमा आफ्नो नित्यधाममा बोलाउनुहोस्। यही नै यस भौतिकतावादी जीवनशैलीको सर्वोच्च मुक्ति हो। यस भौतिकतावादी जीवनको कटु अनुभव मैले गरेको छु। मैले आफ्ना कर्मको वंशीभूत भएर जुन जुन योनिहरूमा जन्म लिएँ, त्यहाँ मलाई दुईवटा कुराको पीडादायक अनुभव भयो।
त्यो हो प्रिय वस्तुसँग बिछोड र अप्रिय वस्तुको संयोग। यसको प्रतिकार गर्नका लागि मैले जे जति उपायहरू अपनाएँ तिनीहरू सबै भयङ्कर रोग बनेर आए। म जन्म जन्मान्तरसम्म एक ठाउँबाट अर्को ठाउँ घुम्दै रहेँ। त्यसैले अब म हजुरसँग निवेदन गर्दछु कि मलाई आफ्नो चरण कमलको शरण दिनुहोस्। यी पाण्डव राजा संसारमा सम्पूर्ण सन्तहरूभन्दा महान छन्। यिनी जीवनको भौतिकतावादी शैलीको कटु अनुभवबाट परिचित छन्। उनी कहिले पनि त्यो राज सिंहासनको प्रभावबाट मोहित भएनन् जहाँ उनी बसे। उनी सधैँभरि भगवानको सानिध्य प्राप्त गर्नका लागि उत्सुक रहिरहे। अझ त्यस दिनको व्यग्र प्रतीक्षा गर्दै रहे। महाराज परिचित महाराज युधिष्ठिरका सुयोग्य नाति हुन्। महाराज युधिष्ठिरले यिनका लागि आफ्नो सिंहासन छाडेका थिए भने यिनले पनि आफ्ना छोरा जनमेजका लागि सिंहासन छोडिदिए। यस वंशमा जन्मेका राजाहरूको परम्परा नै यस्तै थियो, किनभने उनीहरू सबै भगवान श्रीकृष्णकै आदर्श परम्पराका अनुयायी थिए। यसको अर्थ के हो भने भगवानका भक्तहरू कहिले पनि भौतिकतावादी झिलिमिलीबाट प्रभावित हुँदैनन् र निष्पक्ष भावले यो असत्य र भ्रामक भौतिकतावादी जीवनका झुटो विषयहरूदेखि अनासक्त भइरहन्छन्। सर्वे वयं तावतीह स्म यथा कलेवरं यावदसौ विहाय लोकं परं विसजस्कं विशोकं यास्तेत्ययं भगवत प्रदानः। हामी सबै यहाँ त्यस समयसम्म प्रतीक्षा गर्नेछौँ जबसम्म भगवानका यी सर्वश्रेष्ठ भक्त महाराज परिचित सबै प्रकारका सांसारिक संक्रमण तथा सबै किसिमका सुखहरूबाट मुक्त भएर परमधामतिर प्रस्थान गर्दैनन्। तात्पर्य, यस भौतिक सृष्टिको तुलना आकाशको बादलसँग गरिएको छ। यस भौतिक जगतको सीमाभन्दा पर परम व्योम छ जुन वैकुण्ठ लोकहरूले पूर्ण छ। यस्ता वैकुण्ठ लोकहरू पनि भिन्दा भिन्दै नामका छन्, जस्तै पुरुषोत्तम लोक, अच्युत लोक, त्रिविक्रम लोक, ऋषिकेश लोक, केशव लोक, अनि रुद्र लोक, माधव लोक, प्रद्युम्न लोक, शङ्कर्षण लोक, श्रीधर लोक, वासुदेव लोक, अयोध्या लोक, द्वारका लोक आदि लाखौँ लोक जहाँ भगवानको प्रधानता हुने गर्छ। ती लोकहरूमा बस्ने सम्पूर्ण जीवात्माहरू मुक्त हुन्छन् र तिनको शरीर भगवानकै शरीर जसो आध्यात्मिक हुन्छ। त्यहाँ कुनै भौतिक सङ्क्रमण छैन। प्रत्येक वस्तु आध्यात्मिक छ, त्यसैले त्यहाँ कुनै पनि कुरा शोक गर्नुपर्ने छैन। यी सबै लोकहरू दिव्य आनन्दले परिपूर्ण छन्। त्यहाँ न जन्म छ, न बुढ्यौली छ, न रोग छ, न मृत्यु। उपयुक्त सम्पूर्ण वैकुण्ठ लोकहरूमध्ये एउटा परमलोक छ जसलाई गोलोक वृन्दावन भनिन्छ। त्यहाँ भगवान श्रीकृष्ण र उहाँका विशिष्ट पार्षदहरू निवास गर्नुहुन्छ। महाराज परीक्षितका लागि यही लोक पहिलेदेखि निश्चित गरिएको थियो। त्यहाँ जम्मा भएका सबै ऋषिहरूले यसलाई पहिलेदेखि नै देखिसकेका थिए। त्यहाँ उपस्थित सबै महापुरुषहरू यी महान राजाको महाप्रस्थानका विषयमा परस्पर कुरा गरिरहेका थिए र उनलाई अन्तिम क्षणसम्म हेरिरहन चाहन्थे, किनभने उनीहरूले अब यति ठुलो भागवत भक्तलाई देख्न पाउने छैनन्। जब भगवानको कुनै ठुलो भक्तले शरीर छोड्दछ उसका बारेमा सुख गर्नुपर्ने कुनै कुरा हुँदैन, किनभने भगवत धाममा प्रवेश गर्ने कुरा भक्तका लागि निश्चित हुन्छ। तर दुःख के कुराले हुन्छ भने अब यति महान व्यक्ति हाम्रो दृष्टिबाट टाढा हुँदैन। भक्तका लागि दुःखी हुनुपर्ने कुरा यति नै हो। जसरी भगवानलाई हाम्रा आँखाले सजिलै देख्न सक्दैनन्, त्यसै गरी महान भक्तहरूलाई सजिलै देख्न पाइन्न। त्यसैले महर्षिहरूले अन्तिम समयसम्म आफ्ना ठाउँमा रहेर राजाको दर्शन गर्ने जुन विचार गरे त्यो अत्यन्त सान्दर्भिक थियो। आश्रुते तदृश्य गर्न बचाह परिचेत समम मद्युच्युत गुरु चावलिकम आभासते नानभिनन्दमुयुक्तान् शुश्रूषा मानसरितानि विष्णु। ऋषिहरूले जे भने त्यो सुन्नलाई अत्यन्त मिठो, सार्थक र पूर्णतया सत्य थियो। त्यसैले तिनका कुरा सुनिसकेपछि महाराज परिचितले भगवान श्रीकृष्णका लीलाहरूको विषयमा सुन्ने इच्छाले महर्षिहरूको अभिनन्दन गरे। समागताः सर्वतः यव सर्वे वेदा यथा मूर्तिधरा स्त्री पृष्ठे निहातनामुत्र च कश्चनार्थ रीते परानुग्रममत्शीलम्। राजाले भने, हे महर्षिहरू, ममाथि कृपा गर्नका लागि तपाईँहरू
संसारका विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ। तपाईहरू सबै साक्षात् परम ज्ञान स्वरूप हुनुहुन्छ जो तिनै लोकभन्दा माथिको सत्य लोकमा निवास गर्नुहुन्छ। तपाईहरूको स्वाभाविक सत्य रूप प्रवृत्ति नै अरूमाथि कल्याण गर्नेछ। यसबाहेक यस जीवन र आगामी जीवनमा पनि तपाईहरूको अर्को कुनै स्वार्थ छैन। तात्पर्य संसारमा 6 प्रकारका ऐश्वर्यहरू छन्। सम्पत्ति, बल, एज, सौन्दर्य, ज्ञान र वैराग्य। यी सबै मूलतः भगवानका गुणहरू हुन्। परम पुरुषका अंशरूप जीवात्माहरूमा यी सबै गुणहरू आंशिक रूपमा पाइन्छन्। जीवमा यस्ता गुणहरूको मात्रा 78% पाउन सकिन्छ। यी गुणहरू भौतिक जगतमा माया शक्तिद्वारा त्यसरी नै ढाकिएका हुन्छन् जसरी मेघले छोपिएको सूर्यको तेज मन्द हुन्छ। यस्ता गुणहरूले युक्त जीवको मूल रङ प्राय लुप्त हुन्छ। ब्रह्माण्डमा 3 लोकहरू छन्, उच्च लोक, मध्य लोक र निम्न लोक। पृथ्वीका मानिसहरू मध्य लोकको प्रारम्भमा रहन्छन्, तर ब्रह्मा जस्ता जीव र उनका समकालीन जीव उच्च लोकमा रहन्छन्। उच्च लोकमध्ये सत्यलोकलाई सबैभन्दा माथि मानिन्छ। सत्यलोकका सम्पूर्ण निवासीहरू वैदिक ज्ञानमा पूर्णतया पारङ्गत हुन्छन्। यसरी उनीहरूमाथिको मायारूपी बादल सफा हुन्छ। फलस्वरूप उनीहरूलाई साक्षात् वेद भनिन्छ। यस्ता मानिसहरू सांसारिक र दिव्य दुवै प्रकारका ज्ञानले पूर्ण हुने भएकाले सांसारिक र दिव्य लोक दुवैका लागि विशेष रुचि राख्दैनन्। यिनीहरू व्यावहारिक रूपले इच्छाविहीन भक्त हुन्। सांसारिक जगतमा अब उनलाई केही कुरा पाउन बाँकी छैन र दिव्य जगतमा उनीहरू स्वयं पूर्ण छँदैछन्। त्यसो भए त्यस्ता व्यक्तिहरू सांसारिक जगतमा किन आउँछन् त? उनीहरू भगवानको आदेशले विभिन्न लोकमा रहेका पतित आत्माहरूको उद्धार गर्नका लागि अवतारित हुन्छन्। उनीहरू पृथ्वी लोकमा आउँछन् र विभिन्न परिस्थितिहरूमा रहेर मानिसहरूको कल्याण गर्छन्। यस संसारमा मायाद्वारा ठगेका पतित आत्माहरूको उद्धार गर्नुबाहेक उनीहरूको अर्को कुनै कामै हुँदैन। ततस्सवः पृच्छेयमिमं विपच्य विस्रवे विप्र इति कृते दयं सर्वात्मना मीयमानैः सकृत्यं शुद्धं च तत्र मिश्रता वियुक्ताः। हे विश्वासपात्र ब्राह्मणहरू, अब मैले तत्काल गर्नुपर्ने कार्यका विषयमा सोच्दैछु। कृपया तपाईँहरूले बडो विचार गरेर हरेक मानिसले हरेक परिस्थितिमा गर्नुपर्ने कर्तव्य के हो र विशेष गरी मृत्यु निकट भएका मानिसले तत्काल गर्नुपर्ने के हो त्यो भनिदिनुहोस्। तात्पर्य यस श्लोकमा राजाले विद्वान मुनिहरूका बीचमा 2वटा प्रश्न राखे। पहिलो प्रश्न थियो सबै परिस्थितिमा हरेक मानिसले गर्नुपर्ने कर्तव्य के हो र अर्को प्रश्न थियो मरणासन्न व्यक्तिले तत्काल गर्नुपर्ने विशिष्ट कर्म के हो। यी 2 प्रश्नमध्ये मरणासन्न व्यक्तिसँग सम्बद्ध प्रश्न सर्वाधिक महत्त्वपूर्ण छ, किनभने हरेक व्यक्ति मरणशील छ। ऊ तुरुन्त मरोस् वा 100 वर्षपछि मरोस्, आयुको अवधिले कुनै अर्थ राख्दैन, तर मर्ने व्यक्तिको कर्तव्य भने अति महत्त्वपूर्ण हुन्छ। महाराज परीक्षितले यी 2 प्रश्नहरू शुकदेवको आगमनपछि पनि उनका अगाडि राखे। यसरी हेर्दा सम्पूर्ण भागवत 2 स्कन्धदेखि 12 स्कन्धसम्म यिनै 2 प्रश्नहरूसँग सम्बन्धित देखिन्छ। यसको निष्कर्ष के निस्किन्छ भने भगवान श्रीकृष्णको भक्ति नै जीवनमा हरेक मानिसको स्थायी कर्तव्य हो। यस कुराको पुष्टि स्वयं भगवान श्रीकृष्णले भगवत गीताको अन्तिम अंशमा गर्नुभएको छ। हुन त महाराज परीक्षितलाई यो कुरा पहिल्यै थाहा थियो, तर उनी के चाहन्थे भने त्यहाँ जम्मा भएका सबै महर्षिहरूले यस विषयमा सर्वसम्मत स्वरमा एउटै निर्णय दिउन्, जसले गर्दा कुनै मतभेद नगरिकन सबैले आफ्नो सुनिश्चित कर्तव्य बुझ्न सकुन्। उनले यहाँ शुद्ध शब्दको विशेष उल्लेख गरेका छन्। दिव्य अनुभूति एवं आत्मसाक्षात्कारका लागि विभिन्न दार्शनिकहरूले विभिन्न विधिहरू भनेका छन्। तीमध्ये केही विधि प्रथम श्रेणीका छन्। सबैभन्दा उत्तम विधि त्यही हो जहाँ मानिसहरू अरू सबै कुरा छोडेर भगवानका चरण कमलको शरण पर्दछन्। यसरी नै मानिसहरू सबै किसिमका पाप र पापको प्रतिफलबाट बच्न सक्छन्। तत्राववद् भगवान् व्यासपुत्रो यदृजय गामटमानो नपेक्षयः आलस्यलिङ्गो निजलाभतुष्टो घृतस्य बलैरवधूतवेषः। त्यसै समय सम्पूर्ण पृथ्वीमा आत्माराम बनेर तटस्थ भावले विचरण गरिरहेका शक्तिशाली व्यासपुत्र त्यहाँ प्रकट हुनुभयो। उहाँले कुनै सामाजिक व्यवस्था वा वर्णाश्रम लक्षण देखाउनु भएको थिएन। उहाँ बालकहरू र स्त्रीहरूद्वारा घेरिनु भएको थियो र उहाँले अवधूत वेश धारण गर्नुभएको थियो।
तात्पर्य भगवान शब्द कहिलेकाहीँ सुखदेव जस्ता भगवानका महान भक्तहरूका लागि पनि प्रयोग हुने गर्दछ। त्यस्ता मुक्तात्माहरू यस भौतिक जगतका विषयवस्तुप्रति तटस्थ हुन्छन्, किनभने उनीहरू भक्तिको महान उपलब्धिबाट नै पूर्ण आत्मतृप्ति हुन्छन्। सुखदेव गोस्वामीले न कसैलाई औपचारिक गुरु बनाउनुभयो, न कुनै औपचारिक संस्कारलाई अपनाउनुभयो। उहाँका पिता व्यासदेव नै उहाँका नैसर्गिक गुरु थिए। त्यसपछि उहाँ पूर्णतया आत्माराम बन्नुभयो। यसरी उहाँ कुनै पनि औपचारिक विधिका आश्रममा बस्नु भएन। औपचारिक विधि विधान त तिनलाई आवश्यक हुन्छ जो मुक्तिको पूर्ण अवस्थालाई आत्मसात गर्न चाहन्छ। तर सुखदेव गोस्वामी भने आफ्ना पिताका कृपाले गर्दा सधैँ यही अवस्थामा रहनुहुन्थ्यो। भर्खरैको बालक हुनाले उहाँ कुनै निश्चित ठाउँमा निश्चित पोसाक लगाए हुन्थ्यो भन्ने चाहना अरूले गर्दथे। तर उहाँ नाङ्गे बस्नुहुन्थ्यो र कुनै सामाजिक प्रथाप्रति कुनै रुचि राख्नुहुन्नथ्यो। सामान्य मानिसहरूले उहाँलाई वास्ता गर्दैनथे, तर केटाकेटी तथा स्त्रीहरूले भने उहाँ कुनै बौला हो भनेर उहाँलाई घेर्ने गर्थे। यसरी आफ्नै इच्छाले उहाँ यहाँ प्रकट हुनुभयो, जसरी उहाँ आफ्नो इच्छाअनुसार पृथ्वीमा भ्रमण गर्नुहुन्छ। महाराज परीक्षितको जिज्ञासाबाट के थाहा पाइन्छ भने अब उनले के गर्ने हो भन्ने विषयमा महर्षिहरूबीच कुनै एकमत भएको छैन। आध्यात्मिक मोक्षका लागि विभिन्न मानिसहरूले विभिन्न किसिमका उपायहरू भन्दछन्, तर जीवनको परम लक्ष्य भनेको भक्तिको परम सिद्ध अवस्था प्राप्त गर्नु हो। जसरी एउटा रोगका लागि विभिन्न डाक्टरहरूले भिन्न भिन्न उपाय प्रयोग गर्दछन्, त्यसै गरी परीक्षितले अब के गर्ने भन्ने विषयमा पनि मुनिहरूका बीच एकमत भएन। यस्तै परिस्थितिमा छलफल चलिरहेकै समय व्यासदेवका तेजस्वी पुत्र श्री सुखदेवजी त्यहाँ आउनुभयो। तम द्रिवेष्टवर्ष सुकुमार पाद करुरुवायं सकपलोकगात्रं चार्यायता चुनसतुल्यकर्णं शुभ्रवननं कम्बुसुजातकण्ठम्। यी व्यासपुत्रको आयु मात्र 16 वर्षको थियो। उहाँका हात, पाउ, जाग पाखुरा, काँध, निधार अनुहार र सम्पूर्ण शरीर अति सुकोमल थिए। उहाँका आँखा ठुला, नाक अग्लो, कान मनोहर र मुखमण्डल अति नै आकर्षक थियो। यिनको गला वा गर्दन शङ्ख जस्तै सुगठित र सुन्दर थियो। तात्पर्य सम्मानित व्यक्तिको वर्णन पाउबाट सुरु गरिन्छ। यही प्रणाली यहाँ सुखदेवमा पनि लागू गरियो। सुखदेव त्यस समय मात्र 16 वर्षको हुनुहुन्थ्यो। मानिसको सम्मान उसको उपलब्धिलाई हेरेर गरिन्छ, आयु हेरेर होइन। मानिस अनुभवले परिपक्व हुन्छ, उमेरले होइन। श्री सुखदेव गोस्वामी जसलाई यहाँ व्यासपुत्रका रूपमा वर्णन गरिएको छ, उहाँको आयु केवल 16 वर्षको छ। तर ज्ञानका आधारमा हेर्ने हो भने उहाँ यहाँ उपस्थित सबै मुनिहरूभन्दा बढी अनुभव सिद्ध हुनुहुन्थ्यो। निगुर्जद्रुम पृथतुङ्गवचेसां मावर्तनबिम्बलिबल्गुदरं च दिगम्बरं वक्षविकीर्णकेशं प्रलम्बबाहुं सुमरुत्तमाभम्। उहाँका काँधहरू भरिला थिए, वक्षस्थल चौडा र पृष्ठ थियो, नाभि गहिरो र पेट रेखाङ्कित थियो, हात लामा लामा र कपाल घुम्ने परेर अनुहारमा छिरलिएको थियो। उहाँ नग्न हुनुहुन्थ्यो। उहाँको शरीरको कान्ति भगवान श्रीकृष्णको जस्तो प्रभायुक्त थियो। तात्पर्य सुखदेवको शारीरिक संरचनाले नै उहाँलाई सामान्य मानिसभन्दा भिन्न हुन् भनेर सङ्केत गरिरहेको थियो। सुखदेवको शरीरमा जे चिन्हहरू थिए तिनले असामान्य मानिसको सङ्केत गरिरहेका थिए। रूपाकृत विज्ञान अनुसार सुखदेवमा महापुरुषका सबै लक्षण थिए। उहाँको शारीरिक कान्ति सबै देवताहरू र जीवहरूको भन्दा आकर्षक थियो, भगवान श्रीकृष्णका जस्तै। श्यामं सदापि विव्ययुङ्गलच्या स्त्रीणां मनोज्ञं रचिरस्मितेन प्रत्युस्थितास्ते मनयः श्वासनेभ्य स्थलचिनज्ञ अपि गुडवर्चसम्। उहाँको युवावस्था श्याम कान्तिले गर्दा अत्यन्त सुन्दर देखिन्थ्यो। शारीरिक सौन्दर्य आकर्षक मुस्कुराहटले गर्दा उहाँ स्त्रीहरूका लागि पनि मोहक हुनुहुन्थ्यो। उहाँले आफ्नो प्राकृतिक महिमा लुकाउने प्रयत्न गरे पनि रूपाकृतिका विशेषज्ञ त्यहाँ उपस्थित महर्षिहरूले उहाँलाई चिने। त्यसैले
त्यसैले सबैले आआफ्नो ठाउँबाट उठेर उनको अभिनन्दन गरे। स विष्णुरातो तीर्थाय आगताय तस्मै सपर्या शिरसा जहार ततो निवृत्तायो बुद्धाः स्थिर्यो वर्गा महासने सुपविवेश पूजितः। भगवान विष्णुद्वारा सधैँ सुरक्षित भएर विष्णुरात नाम पाएका महाराज परीक्षितले आफ्ना मुख्य अतिथि सुखदेव गोस्वामीको स्वागत गर्नका लागि शिर झुकाए। त्यसपछि नबुझ्ने महिला र केटाकेटीहरूले सुखदेवलाई पछ्याउन छोडिदिए। सबैबाट सम्मान प्राप्त गरेका सुखदेव गोस्वामी अब आफ्नो श्रेष्ठ आसनमा विराजमान हुनुभयो। तात्पर्य, त्यस सभामा सुखदेव गोस्वामीका आगमन हुँदा श्री व्यासदेव, नारद तथा केही अरू ऋषिहरूका अतिरिक्त सबै उभिए। महाराज परीक्षितले ती भगवत भक्त सुखदेवलाई साष्टाङ्ग प्रणाम गरे। सुखदेवले पनि विशेष गरी व्यास र नारदजीका सामु उपस्थित मानिसहरूसँग आलिङ्गन गरेर हात हलाएर, हात मिलाएर प्रणाम गरेर, शिर झुकाएर, शिर हल्लाएर स्वागत अभिवादनको आदान प्रदान गर्नुभयो। अनि सुखदेवलाई उक्त सभाको मुख्य आसनमा विराजमान गराइयो। राजा र मुनिहरूले यसरी सुखदेवको स्वागत गरेको देखेपछि उनका पछि लागेका सडकका केटाकेटीहरू र अबोध स्त्रीहरू आश्चर्यमा परे। सुखदेवप्रति उनीहरूले देखाएको असभ्य व्यवहार बन्द भयो। वातावरण पूर्णतः शान्त र गम्भीर भयो। स संवृतस्तत्र महान् महीयसां ब्रह्मर्षि राजर्षि देवर्षि सङ्गैः व्योरोचतालं भगवान् यथेन्दु गृहर्ष तारनिकरैः परितः। सुखदेव गोस्वामी त्यहाँ उपस्थित साधु, मुनिहरू र देवताहरूबाट त्यसरी नै घेरिनुभयो जसरी अन्य ग्रह, तारा, लोकहरूबाट चन्द्रमा घेरिन्छन्। उहाँको उपस्थिति अत्यन्त भव्य थियो र यसैबाट उनको ठूलो सम्मान भयो। तात्पर्य, साधुहरूको त्यस महासभामा ब्रह्मर्षि, व्यासजी, नारदजी, अन्य क्षेत्रीय राजाहरूका महान शासक परशुराम पनि हुनुहुन्थ्यो। यीमध्ये कतिपय त भगवानका शक्तिशाली अवतार पनि थिए। सुखदेव गोस्वामी ब्रह्मर्षि पनि होइनन्, राजर्षि वा देवर्षि पनि होइनन्, न त उनी व्यास, नारद र परशुराम जस्ता अवतारी पुरुष नै हुन्। त्यही पनि उनको यहाँ जुन स्वागत भयो त्यो अति भव्य थियो। यसको अर्थ के हो भने संसारमा भगवानलाई भन्दा भगवानका भक्तलाई बढी सम्मान गरिन्छ। त्यसैले सुखदेव गोस्वामी जस्ता भक्तको महिमालाई कहिले पनि कम ठान्नु हुँदैन। प्रशान्तमासिनामा कुण्ठो मेधसं मुनिं निप्रो भगवतो व्युपेत्य प्रणम्ये मुदार्नवहितः कृताञ्जलि नृत्वा गिरा सुनृतया न पृच्छ्यात्। अनि ती प्रखर मुनि सुखदेवजी पूर्ण शान्त भएर बस्नुभयो। उहाँ कुनै पनि प्रश्नको निसङ्कोच र बुद्धिमत्तापूर्ण उत्तर दिनका लागि तयार हुनुहुन्थ्यो। ठिक त्यस समय परमभक्त महाराज परीक्षित उनका नजिक पुगे र शिर झुकाएर प्रणाम गर्दै मधुर बानीले विनम्रतापूर्वक सोधे। तात्पर्य, महाराज परीक्षितले गुरुसँग प्रश्न गर्दा जस्तो मुद्रा र हाउभाउ बनाए त्यो शास्त्र अनुकूल थियो। शास्त्र अनुसार दिव्य ज्ञानको चाहना गर्ने मानिस अत्यन्त विनम्र भएर गुरुका नजिक जानुपर्दछ। महाराज परीक्षित विनम्र थिए। अब उनी मृत्युसँग भेट गर्ने तयारीमा थिए। 7 दिनको छोटो समय अवधिमै उनलाई भगवत धाममा प्रवेश गर्नु थियो। यस्तो जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षणमा हरेक मानिस आफ्ना गुरुका समीपमा जानुपर्छ। जीवनको समस्याको समाधान खोज्नुपर्ने आवश्यकता नहुँदासम्म त गुरुका नजिक नगए पनि फरक पर्दैन। तर जीवन सङ्कटको समयमा गुरु नै एकमात्र सहारा हुन्छ। जसले गुरुसँग कसरी प्रश्न गर्ने भन्ने बारेमा जान्दैन उसले गुरुको दर्शन गर्नु व्यर्थ हुन्छ। गुरुमा हुनुपर्ने सम्पूर्ण योग्यता यहाँ सुखदेव गोस्वामीमा देखा परेको हो। यहाँ गुरु र शिष्य अर्थात् सुखदेव गोस्वामी र महाराज परीक्षित दुवैले श्रीमद् भागवतमका माध्यमबाट सिद्धि प्राप्त गरेका छन्। सुखदेवले आफ्ना पिता व्यासदेवबाट भागवतको शिक्षा पाउनु भएको हो, तर उहाँलाई त्यस सुनाउने सुअवसर प्राप्त भएको थिएन। अहिले यहाँ उहाँलाई त्यो अवसर प्राप्त भयो। उहाँले महाराज परीक्षितका अगाडि श्रीमद् भागवतम वाचन गर्नुभयो र निसङ्कोच राजाका सबै प्रश्न र जिज्ञासाको उत्तर पनि दिनुभयो। यसरी श्रीमद् भागवतमका गुरु तथा शिष्य दुवैले मोक्ष प्राप्त गरे। परीक्षित उवाच
आहु अथ वयं ब्रह्मन् सत्सेव्याः चित्रबन्धवः कृपायातिथिरूपेण भगवद्विस्तीर्तकाः कृताः। भाग्यशाली राजा परीक्षितले भने, तपाईहरूले यहाँ मेरा अतिथिका रूपमा उपस्थित भएर हामी सबैलाई तीर्थ जस्तै पवित्र बनाइदिनुभयो। तपाईहरूका कृपाले हामी जस्ता अयोग्य राजा पनि भक्तको सेवा गर्न योग्य बन्दछौँ। तात्पर्य, सुखदेव गोस्वामी जस्ता सन्त भक्तहरू सामान्यतया कुनै भौतिक भोगवादीहरू कहाँ वा विशेष गरी राजाहरू कहाँ जाँदैनन्। महाराज प्रताप रुद्र भगवान चैतन्य महाप्रभुका अनुयायी थिए। तर जब राजाले श्री चैतन्यसँग भेट गर्न खोजे, चैतन्य महाप्रभुले अस्वीकार गर्नुभयो, किनभने उनी राजा थिए। जो भक्त भगवानको नजिक जान चाहन्छ उसलाई दुईवटा कुरा वर्जित छ, भोगवादी प्रवृत्ति र स्त्री आसक्ति। त्यसैले सुखदेव गोस्वामीको स्तरका भक्तहरूले राजाहरूसँग भेट गर्ने रुचि राख्दैनन्। तर यहाँ महाराज परीक्षितको कुरा अलि अर्कै थियो। उनी राजा भएर पनि भगवानका महान भक्त थिए। त्यसैले गर्दा स्वयं सुखदेव गोस्वामी जीवनका अन्तिम क्षणमा राजालाई भेट्न जानुभयो। महाराज परीक्षितले आफूलाई आफ्नै भक्तिमय विनयशीलताका कारणले आफ्ना पूर्वजहरूको अयोग्य वंशज भनिरहेका थिए। हुन त उनी आफ्ना पूर्वजहरू भन्दा कुनै कुरामा पनि अयोग्य थिएनन्, बरु महान थिए। राजाका अयोग्य सन्तानलाई क्षेत्र बान्धव भनिन्छ भने ब्राह्मणका अयोग्य सन्तानलाई ब्रह्मबन्धु वा द्विजबन्धु भनिन्छ। सुखदेव गोस्वामीको उपस्थितिले गर्दा महाराज परीक्षित अत्यन्त उत्साहित थिए। उनले महान सन्तको उपस्थितिका कारण आफू पवित्र भएको अनुभव गरिरहेका थिए, किनभने यस्ता सन्तहरूको उपस्थितिले कुनै पनि ठाउँलाई तीर्थ बनाइदिन्छ। एसां संस्मरणात् पुरं सांसदाः सुखदयन्ति वै गृहाः किं पुनर्दर्शन स्पर्श पादौ शोचासनादिर्भिः। तपाईहरूको स्मरण गर्नाले मात्रै पनि हाम्रा घरहरू पवित्र हुन्छन् भने अझ तपाईको दर्शन र स्पर्श गर्दै पवित्र चरणहरू धोएर घरमा लगेर आसन प्रदान गर्नाले के होला त्यस विषयमा केही भन्नै सकिन्न। तात्पर्य, पवित्र तीर्थहरूको महत्त्व ठुला ठुला ऋषिमुनि तथा सन्तहरूको उपस्थितिका कारण बढ्ने गर्छ। भनिन्छ पापीहरू पवित्र ठाउँमा जान्छन् र त्यही आफ्ना पाप छोडेर आउँछन्, जसले गर्दा ती ठाउँहरू दूषित हुन्छन्। तर ठुला ठुला सन्तजनको उपस्थिति भएमा त्यस्ता ठाउँहरू पुनः पवित्र हुन्छन्, पापविहीन हुन्छन्। यसरी त्यहाँ निवास गर्ने भक्त वा सन्तहरूको कृपाका कारणले गर्दा सम्बन्धित ठाउँको पवित्रता कायम रहन्छ। यदि यस्ता सन्तहरू कुनै सांसारिक व्यक्तिहरूका घरमा उपस्थित भइदिन्छन् भने ती भोगवादी सांसारिकहरूको सञ्चित पाप समाप्त हुन्छ। पवित्र कीर्ति भएका सन्तहरूको गृहस्थहरूसँगै अरू कुनै स्वार्थ हुँदैन। उनीहरूको एकमात्र उद्देश्य ती गृहस्थहरूका घर परिवेशलाई पवित्र पारिदिनुहुन्छ। त्यसैले त्यस्ता सन्त महात्माहरू आफ्ना घर आउँदा गृहस्थहरू उनीहरूप्रति कृतज्ञ हुनुपर्दछ। यी पवित्र आदर्शहरूको अनादर गर्ने गृहस्थहरू ठूला अपराधी हुन्। त्यसले कहीँ के पनि भनिएको छ भने जुन गृहस्थले भगवत भक्त वा सन्तलाई देखेर शिर झुकाउँदैन उसले त्यस अपराधबाट मुक्ति पाउनका लागि 30 दिन उपवास गर्नुपर्छ। सान्निधते महायोगिन पातकानि महान्तेपि सदो न सेन्तिर्वै पुंसां विष्णुरिव सुरेतराः। हे महायोगी सन्तहरू, जसरी भगवानको उपस्थितिमा नास्तिकहरू टिक्न सक्दैनन्, त्यसै गरी तपाईहरूका उपस्थितिमा मानिसहरूका चोट पुर्याउन नसकिने पापहरू पनि तुरन्त नष्ट हुन्छन्। तात्पर्य, मानिसका मूलतः 2 श्रेणी हुन्छन्, नास्तिक र भक्त। भगवानका भक्तहरू दैवी गुण प्रकट गर्ने हुनाले देवता भनिन्छन् भने नास्तिकहरू असुर भनिन्छन्। भगवान विष्णुका उपस्थितिमा असुरहरू टिक्न सक्दैनन्। असुरहरू सधैँभरि भगवानलाई क्षति पुर्याउन भनेर लागिरहन्छन्। तर वास्तविकता के हो भने जब भगवान आफ्नो नाम, रूप, गुण, लीला, सामग्री र अनेक रूपताका साथ प्रकट हुनुहुन्छ, असुरहरू तत्कालै नष्ट हुन्छन्। भनिन्छ भगवानका नामको कीर्तन गर्न साथ भूतहरू भाग्दछन्।
ठुला ठुला सन्त र भक्तहरू भगवानका सामग्रीका सूचीमा पर्दछन्। त्यसैले सन्त रूपी भक्तहरूको उपस्थिति हुनासाथ भूत प्रेत जस्ता पापहरू तुरुन्त नष्ट हुन्छन्। सबै वैदिक ग्रन्थको साझा निर्णय यही नै हो। त्यसैले कुनै पनि अवस्थामा केवल सन्त तथा भक्तहरूकै सङ्गत गर्ने सिफारिस गरिएको छ। यसले गर्दा सांसारिक असुर र भूत प्रेतहरूले हाम्रा जीवनमा दुष्प्रभाव सृजना गर्न सक्दैनन्। अपि मे भगवान् प्रीतः कृष्णः पाण्डुसुता प्रियः पैतृशेषि यत् प्रीत्यर्थ तद्गोत्रस्याप्त बान्धवः। राजा पाण्डवहरूका अत्यन्त प्रिय भगवान श्रीकृष्णले आफ्ना भाइहरूको प्रसन्नताका लागि मलाई पनि निकट सम्बन्धीका रूपमा स्वीकार गर्नुभयो। तात्पर्य भगवानका एउटा अनन्य र विशुद्ध भक्तले आफ्नो परिवारको सेवा पारिवारिक विषयमा आसक्त व्यक्तिले भन्दा अझ राम्रो ढङ्गले गर्न सक्छ। मानिसहरू सामान्यतया पारिवारिक विषयमा बढी आसक्त रहेको देखिन्छन् र मानव समाजको सम्पूर्ण आर्थिक शक्तिलाई पारिवारिक स्नेहले वंशीभूत भएर त्यसमा प्रयोग गर्दछन्। यस्ता मोहग्रस्त मानिसहरूलाई यति पनि जानकारी हुँदैन कि भगवानको भक्त बनेर उनीहरूले अझ राम्रोसँग परिवारको सेवा गर्न सक्छन्। भगवानले आफ्ना भक्तहरूका पारिवारिक सदस्य तथा वंशजहरूलाई पनि विशेष सुरक्षा प्रदान गर्नुहुन्छ। ती सदस्यहरू स्वयं भगवत भक्त नभए पनि उदाहरणका लागि महाराज प्रहलाद भगवानका महान भक्त थिए, तर उनका पिता हिरण्यकशिपु महान नास्तिक र भगवानका प्रख्यात शत्रु थिए। यति हुँदाहुँदै पनि हिरण्यकशिपुलाई मोक्ष प्राप्त भयो किनभने उनी महाराज प्रहलादका पिता थिए। भगवान परम दयालु हुनुहुन्छ। उहाँले आफ्ना भक्तका पारिवारिक जनहरूलाई पनि पूर्ण सुरक्षा प्रदान गर्नुहुन्छ किनभने उसले भगवानको सेवा सम्पन्न गर्नका लागि आफ्ना परिवार छोडेको हुन्छ। महाराज युधिष्ठिर उनका भाइहरू कुन्तीका छोरा हुन् र कुन्ती श्रीकृष्णकी फुपू हुन्। महाराज परीक्षित भगवानका महान भक्त र पाण्डवहरूका एकमात्र नाति हुन्। त्यसकारण उनलाई भगवान श्रीकृष्णको संरक्षण प्राप्त छ। अन्यथा व्यक्तगतिर्दर्शनं न कथं निराम नितरां म्रियमाणानां संसिद्ध्यस्य बनीयसाः। भगवान श्रीकृष्णको प्रेरणा नभएको भए सामान्य मानिसहरूबाट ओझेल भएर विचरण गर्ने तपाईहरू मरणासन्न अवस्थामा रहेको मेरा अगाडि कसरी प्रकट हुनुहुन्थ्यो। तात्पर्य महान ऋषि सुखदेव गोस्वामी निश्चय नै भगवान श्रीकृष्णबाट प्रेरित भएर महान भगवत भक्त महाराज परीक्षितका सामु स्वेच्छाले प्रकट हुनुभएको थियो, जसबाट श्रीमद् भागवतमको दिव्य सन्देश प्रभावित भयो। मानिसले आफ्ना गुरु र भगवानका कृपाले नै भगवत भक्तिको सार प्राप्त गर्न सक्छ। गुरु भगवानका व्यक्त प्रतिनिधि हुन् जसले मानिसलाई जीवनको परम लक्ष्य प्राप्त गर्ने कार्यमा सहयोग पुर्याउँछन्। जसलाई भगवानले अधिकार दिनुहुन्न त्यो मानिस गुरु हुन सक्दैन। श्री सुखदेव गोस्वामी आधिकारिक गुरु हुनुहुन्थ्यो, त्यसैले उहाँलाई भगवानले महाराज परीक्षितका सामु प्रकट हुन र श्रीमद् भागवतमको शिक्षा दिनका लागि प्रेरित गर्नुभयो। मानिस यदि भगवानद्वारा प्रेषित आधिकारिक प्रतिनिधिको कृपा पात्र बन्न सक्यो भने भगवतधाम पुगेर जीवनको परम सिद्धि लाभ प्राप्त गर्दछ। जब जब भगवानका सही प्रतिनिधिसँग भगवत भक्तको भेट हुन्छ तब उसले वर्तमान शरीर छोडेपछि भगवतधाम जाने सुनिश्चितता प्राप्त गर्छ। तर यो कुरा भक्तको निष्ठामाथि पनि निर्भर हुन्छ। भगवान त सबै जीवात्माहरूका हृदयमा विद्यमान हुनुहुन्छ, त्यसैले हरेक व्यक्तिका गतिविधिसँग उहाँ परिचित हुनुहुन्छ। जब भगवानले कुनै जीव भगवत धाम जानका लागि अत्याधिक उत्सुक भएको देख्नुहुन्छ उसको सहायताका लागि उहाँले तुरुन्त आफ्नो प्रामाणिक प्रतिनिधि पठाइदिनुहुन्छ। यसरी एउटा निष्ठावान भक्त भगवत धाम जाने कुरा निश्चित हुन्छ। निष्कर्ष के हो भने प्रामाणिक गुरुको सहायता प्राप्त गर्नु भनेको साक्षात् भगवानबाट नै प्रत्यक्ष सहायता प्राप्त गर्नु हो। अतः पृच्छामि संसिद्धिं योगिनां परं गुरुं पुरुषयः यत्कार्यं नियमानस्यं सर्वथा। तपाईँ त महान सन्त तथा भक्तहरूका पनि गुरु हुनुहुन्छ, त्यसैले तपाईँसँग मेरो विनम्र प्रार्थना छ। सामान्यतया सबैको र विशेष गरी मरणासन्न भएका मानिसको सिद्धिको बाटो के हो त्यो भन्नुहोस्। तात्पर्य जबसम्म सिद्धि प्राप्त गर्ने मार्गका विषयमा प्रश्न गर्ने पूर्ण उत्सुकता मनमा जाग्दैन तबसम्म गुरुका नजिक जाने आवश्यकता हुँदैन।
गुरु गृहस्थको अलङ्कार होइन। सामान्यतया भौतिक लोकाचारमा संलग्न मानिसहरू बिना कुनै आध्यात्मिक लाभ कुनै तथाकथित व्यक्तिलाई गुरु बनाउँदछन्। त्यस्ता छदम गुरुहरू तथाकथित शिष्यको चाकरी चाप्लुसीमा रमाउने गर्छन्। यसरी गुरु र शिष्य दुवै निसङ्कोच नर्कतिर ओह्रालो लाग्छन्। महाराज परीक्षित असल शिष्य थिए, किनभने उनले सबैको कल्याणका लागि र विशेष मरणासन्न व्यक्तिको लाभका लागि विभिन्न प्रश्न सोधेका थिए। महाराज परीक्षितद्वारा सोधेका प्रश्नहरू श्रीमद् भागवतमको सम्पूर्ण शोध ग्रन्थ विषयको मूल सिद्धान्त हो। अब हामी हेरौँ एउटा महान गुरुले कति बुद्धिमतापूर्वक जिज्ञासाहरूको समाधान गर्छन्। एचौतविमत्तो जाप्यम कर्तव्य निर्वृह प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यदा विपर्यम। कृपा गरेर मलाई मानिसले के सुन्नुपर्छ, के जप्नुपर्छ, के स्मरण गर्नुपर्छ र कसको पूजा गर्नुपर्छ त्यो भन्नुहोस्। साथै के गर्न हुँदैन त्यो पनि भन्नुहोस्। नूनं भगवतो ब्राह्मण गृहेषु गृहमेदिनां न लचेत्ययवस्थानमपि गोदोहनं क्वचित्। हे शक्तिशाली ब्राह्मण देव, भनिन्छ तपाईँ मानिसहरूका घरमा बिरलै त्यति समयसम्म बस्नुहुन्छ जति समयमा एउटा गाई दुहिने काम हुन्छ। तात्पर्य, सन्यास आश्रम ग्रहण गरेका सन्त तथा मुनिहरू गृहस्थहरूका घरमा बिहान गाई दुहिने समयमा भिक्षाका लागि पुग्छन् र आफ्नो उदर पोषणका लागि अलिकति दुध माग्छन्। गाईको थुनबाट प्राप्त एक माना दुध एउटा प्रौढ व्यक्तिको शरीरको रक्षाका लागि पर्याप्त हुन्छ। गाईको दुध सबै भिटामिनले युक्त हुन्छ, त्यसैले सन्त तथा मुनिजन केवल दुध मात्र पिएर जीवित रहन्छन्। साधारण अर्थहीन गृहस्थले पनि 10 वटा गाई पाल्दछ र ती प्रत्येक गाईले 3-4 माना दुध दिन्छन्। त्यसैले भिक्षुकले केही दुध मागे त्यो दिन हिचकिचाउँदैनन्। त्यसैले बच्चाको संरक्षण गरे जस्तै मुनिको पालन गर्नु गृहस्थको कर्तव्य हो। यसरी सुखदेव जस्ता सन्तलाई कुनै गृहस्थका ढोकामा बिहान 5 मिनेटभन्दा बढी रोकिनु पर्दैन। अर्को शब्दमा भन्नुपर्दा यस्ता सन्तहरू गृहस्थहरूका घरमा कमै देखिन्छन्। त्यसैले महाराज परीक्षितले उनीसँग प्रार्थना गरे, जति सकिन्छ छिटो उपदेश दिनुहोस्। गृहस्थलाई पनि आफ्नो ढोकामा आएका सन्तहरूसँग केही दिव्य शिक्षा प्राप्त गर्ने चाहना र चेतना हुनुपर्छ। गृहस्थले सन्तसँग बजारमा पनि उपदेशका लागि प्रश्न गर्नु हुँदैन। यसरी सन्तहरू र गृहस्थहरूका बीच पारस्परिक आदान प्रदान हुनुपर्छ। सुत उवाच एवमभाषितः पृष्टः स राजा श्लचिनया गिरा प्रत्यवासत धर्मज्ञो भगवान् बादरायणिः। सुत गोस्वामीले भन्नुभयो, यसरी राजाले मिठो भाषामा आफ्नो प्रश्नहरू राखे अनि महान शक्तिशाली धर्मवक्ता व्यासपुत्र सुकदेवले पनि राजाका प्रश्नको उत्तर दिन लाग्नुभयो। इस प्रकार श्रीमद् भागवतमको पहिलो स्कन्ध अन्तर्गत सुकदेव गोस्वामीको आगमन नामक शीर्षकको 19औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।